सर गुड के छ खबर अब मैले आज क्लास चाहिँ अस्तिकै कन्टिन्यू चाहिँ गरेँ अस्ति हामी प्राचीनकालीन इतिहासको कुरा गरिरहेका थियौँ लिच्छविकाल अनि त्यस प्राचीन गोपाल वंश म अनि महिसपाल वंश किराँत वंश लिच्छवी वंश हुँदै मल्ल वंशसम्म हामीले पढाएका थियौँ आज पृथ्वीनारायण शाहदेखि यतासम्म सर म तपाईँलाई सुनाउँछु काठमाडौँमा काठमाडौँमा अन्तिम राजा जय प्रकाश मल्लले शासन सञ्चालन गरिरहेका थिए भक्तपुरमा पृथ्वीनारायण शाहका मिताबाऊ रणजित मल्लले शासन सञ्चालन गरिरहेका थिए पाटनमा तेज नरसिंह मल्लले शासन सञ्चालन गरिरहेका थिए पाटनका तेज नरसिंह मल्ल सँगसँगै त्यहाँ छ प्रधानहरूको राज्य सञ्चालनको बिग बिगी चलिरहेको थियो छ प्रधानले जय प्रकाश मल्लका भाइ राज्य प्रकाश मल्ललाई बोलाएर दुवै आँखा झिकिदिएर शासन सञ्चालनमा हस्तक्षेप गर्ने काम पनि गरेका थिए भन्ने इतिहास छ मल्लकालीन शासन व्यवस्थाको सिद्धान्त अनुसार अगाडि बढ्ने क्रममा सत्र सय सात नौ पौ सत्ताइस गते गोर्खा दरबारमा पिता पृथ्वी पिता नर गोपाल शाह र माता कौशल्यवतीको कोखबाट जन्म भएको थियो वीर पृथ्वीनारायण शाहको पृथ्वीनारायण शाह गर्भमा बसेका हिसाबले कान्छा र जन्मेका हिसाबले जेठा भएका कारणले शासन सत्ताको रोल कम र बागडोर सम्हाल्ने अधिकार बडामा पृथ्वीनारायण शाहमा आइ आइपुगेको थियो पृथ्वीनारायण शाहका बाबु नरभोपाल शाहले काठमाडौँ उपत्यकामा एक्काइस पटकसम्म असफल आक्रमण गरेको तर सफल हुन नसकेको एकातिर बाबुले बाबुले देखेको दे सपनालाई साकार गर्नुपर्ने अर्कोतर्फ बाइसी चौबिसै राज्यमा टुक्रिएको नेपाललाई एउटै मालामा बुन्न चाहन्थे बडामा जिया पृथ्वीनारायण शाहले पृथ्वीनारायण शाह आफ्नो माउली गाउँ मकनपुर गएर आउने क्रममा चन्द्रागिरी काठमाडौँमा रहेको चन्द्रागिरीको डाँडोबाट काठमाडौँ उपत्यकालाई अवलोकन गरेपछि आहा कति मनोरम दृश्य यहाँ मैले मेरो राज्य बसाउन पाएँ खुसी हुने थिएँ भनेर त्यहाँबाट उद्घोष गरे उद्घोष गरिसकेपछि उनले यो काठमाडौँको खाल्टुले उनलाई यो खाल काठमाडौँको खाल्टोको मनमोहक दृश्य उनलाई लोभायो लोभाइसकेपछि उनी हानिएर कहाँ गए भनेको पाल्पाका राजा उद्धत् सेन कहाँ गए पाल्पाका राजा म पाल्पाका राजा उनका मामा उद्धत्सेन थिए उद्धक्षण कहाँ गएर ल मामा मैले यसरी यसरी चौबिसी राज्यमा टुक्रिएको नेपाललाई एउटै मालामा पुग्न चाहन्छु र त्यसपछि म एकीकृत नेपालको राजा हुन चाहन्छु भनेपछि मामाले के भने हेर भान्जा लमजुङ भनेको गरुड हो गोर्खा भनेको सर्प सर्प हो काठमाडौँ भनेको भ्याकुतो हो त्यसैले सर्पले भ्याकुतो सम्हाल्नुभन्दा अगाडि गरुडलाई सम्हाल्नुपर्छ भन्जा भनेर उनले चाहिँ मामाले उद्धन लमजुङ भनेको गरुड हो गोर्खा भनेको सर्प हो काठमाडौँ भनेको भ्याकुतो हो त्यसैले अब सर्पले भ्याकु भ्याकुतो खानालाई गरुलाई छल्नुपर्छ भन्जा भनेर उनले उपदेश दिएपछि पृथ्वी पृथ्वीनारायण शाह स्वाट्टा हानिएर गएर लमजुङका राजा रिपुमर्दन मर्दन शाह कहाँ गएर सन्धि गरे चेपेको चम्पा चेपे नदीको चम्पावतीको नदी किनारमा लमजुङका राजा रिपुमर्दन शाह र पृथ्वीनारायण शाहको बिचमा द्विपक्षीय एउटा सन्धि सम्झौता भयो त्यो सन्धि सम्झौतामा के भनियो भन्दाखेरि कास्कीको अर्घमाथि आक्रमण गर्दा प्राप्त भएको दाउरा घाँस डुबेले बाँडेर लिने कास्कीको अर्घामाथि आक्रमण गर्दा प्राप्त भएको दाउरा घाँस दुबैले बाँडेर लिने त्यसपछि लमजुङ पोखरातर्फ अगाडि बढ्दा गोर्खाले आँखा चिनेर बस्न बस्ने गोर्खाले काठमाडौँतर्फ अगाडि बढ्दा गोर्खाले काठमाडौँतर्फ अगाडि बढ्दा लमजुङ आँखा चिनेर बस्ने र अर्घामाथि प्राप्त अर्घा कास्कीको अर्घामाथि आक्रमण गर्दा प्राप्त भएको दाउरा घाँस दुबैले बाँडेर लिने भनेर सहमति भएर पृथ्वीमाण शाह बाठा रिपुमर्दन शाहलाई के भन्यो भने ल लबुढा तिमी पोखरातिर म काठमाडौँतिर भन्दै त्यहाँबाट पृथ्वीमाण शाह फर्के फर्केपछि उनले त्यो लमजुङसँग पनि सन्धि गरे सत्र सय उनासीको कुरा दियो पछि सत्र सय उनासेमा उनका बा सत्र सय उनासयमा पृथ्वीनारायण शाहका बा नरभोपाल शाहको निधनपछि बिस वर्षको कलिलो उमेरमै गद्दी आसिन हुन पुगे भडामा शाह शाह पृथ्वीनारायण शाह बिस वर्षको उमेरमा गद्दी आसिन हुन पुगे पहिलो पटक बाहुले उनको बुबा नर गोपाल शाहले काठमाडौँ उपत्यका लगायत नुवाकोटसम्म आक्रमण गरेका थिए तर नुवाकोटमा पहिलो आक्रमण असफल भएको थियो त्यसपछि बाबुको निधनपछि पृथ्वीनारायण शाहले दोस्रो आक्रमण गरे अठार सयमा पृथ्वीनारायण शाहको पहिलो आक्रमण तर बाबुको सहित दोस्रो आक्रमण दोस्रो आक्रम त्यो नुवाकोटको आक्रमणमा उनले हारे हारेपछि अठार सय एकमा पृथ्वीनारायण शाहले मौद्धम किर्ति शाह दलबन्धन शाहको नेतृत्वमा लहर अनि त्यसपछि जयन्त कुँवरलाई रामकृष्ण कुँवर भन्ने सुन्नुहुन्छ छाला काटेर अनि फालेर त्यसपछि नुहाँको उनले आफ्नो एउटा गद्दी जमाउनु सफल भए र नुवाकोटै उनले पहिलो आक्रमण किन रोज्नु पर्यो भन्दाखेरि पृथ्वीनारायण शाहको नुवाकोट पहिलो आक्रमणको कारण के हो त भन्दाखेरि अग्लो ठाउँमा भएको हुनाले किला बनाउन सजिलो फलफुलको लागि उपयुक्त स्थान तराईतिरको मार्ग प्रशस्त गर्न सजिलो तिब्बततिरको कुत्ती किरणको बाटो थुन्न सजिलो विविध किसिमका कारणले विभिन्न प्रकारका कारणले गर्दाखेरि पृथ्वीनारायण शाहले नुवाकोट नै रोन्नु पर्यो त्यसपछि अठार सय एकमा नुवाकोट विजय प्राप्त गरे अठार सय दुईमा नालादुङ दहतुक सिन्दुरमाडी बनेपा काभ्रे प्रनौती झासा पाँचकाल दोलालघाट लगायतका यी ससाना राज्यहरू जिते त्यसपछि अठार सय नौमा विक्रम समत अठार सय बिएसमा भनिरहेको छु मैले बिएस अठार सय नौमा पृथ्वीारायण शाह कासी गए काशी उनले कासी किन गए त भन्दाखेरि आफूमा भएको भारदोज गोत्र फालेर काश्यप गोत्र लिएर आए पृथ्वीनारायण शाहले र काश्यप गोत्र लिएर आइसकेपछि किन काश्यप गोत्र ल्याए त भारदुज गोत्र किन फाल्यो भन्दाखेरि अब युद्धमा होमिएपछि दाई पनि भन्दिनँ भाइ पनि भन्दिनँ बाबुमा जसलाई पनि त्यसलाई काट्नु पर्यो काट्नु भनेको त गोत्र हत्या हो आफ्नो गोत्र हत्या भनेको सात गाई मारेर पाप लाग्छ भन्ने भनाइ थियो तपाईँले जस्तै सात गाई मारेर पाप लाग्छ भनेको के हो त भन्दाखेरि त्यो त्यति ठुलो पाप लाग्छ गोत्र हत्या भनेको त ठुलो अपराध हो भन्ने उनले ठान्ड थिए त्यही भएर पृथ्वी अनुसारले आफूमा भएको भारदुज गोत्र फालेर काश्यप गोत्र लिएर फर्के साथीहरू त्यसपछि त्यति बेला अठार सय अठार सय नौदेखि अठार सय एघार उनले चाहिँ काँसी गएको बेलामा काजी कालो पानीलाई देश चलाउने जिम्मा दिएका थिए र अठार सय एघारमा दोलखा आक्रमण गर्ने भनेर दोलखा आक्रमण भयो अठार सय एघारमा सानो राज्य थियो दोलखा अठार सय एघारको दोलखा आक्रमण पछि अठार सय चौधमा पृथ्वीनारायण शाहले किर्तिपुरमाथि आक्रमण गर्ने योजना बनाए किर्तिपुर भनेको छुट्टै राज्य पनि होइन तर जय प्रकाश मल्ल अन्तर्गत राज्य थियो जस्तै किर्तिपुर भनेको त्यहाँ त्यति बेला सिखहरूले राजकाज गर्थे अनि धनवन्त सिंह कवि थिए त्यहाँ ढोका खोल्ने पाले जस्तो मान्छे थिए र त्यसपछि किर्तिपुर त मकनपुरबाट आउने बाटो भएको हुनाले त्यो थुन्नका लागि शाहको योजना के थियो त भन्दाखेरि जस्तै बाइसै चौबिसे राज्य टुक्रिएको नेपाललाई एउटै मालामा बुन्ने र काठमाडौँ खाल्टोलाई चाहिँ आक्रमण गर्ने तर काठमाडौँको कस्तो रणनीतिक योजनामा थिए कि उनी चौतर्फ नाकाबन्दी गरेर आक्रमण गर्ने भन्ने प्लान थियो त्यसपछि किर्तिपुर आक्रमण गर्ने जाने भनेर बसिरहेका थिए पछि काजी काजी कालपनेर लकालु किर्तिपुरमाथि आक्रमण गर्न पर्ने भयो रेडियो अवस्थामा बस भनेपछि होइन श्रीमान अहिले यो हाम्रो युद्ध गर्न जाने बेला होइन न हामीसँग कुनै हात हतियार छ न कुनै राम्रो सेनापति छ हामी कन्फर्म हारिन्छ नजाम भनेपछि थुक्क काँतर युद्धदेखि डराउने मान्छे यस्ताले के देश चलाउँछ भनेर श्रीमान शाले काजीलाई हपारे हपारेपछि काजी कालो बाँध्नेले के भने होइन श्रीमान जाने भने जाने म त तयार छु मैले त हजुरलाई सुझाव मात्रै पेस गरे आयो भनेपछि लहीन भनेपछि पृथ्वीनारायण शाहले काजी कालो पाण्डे अनि त्यसपछि पृथ्वीनारायण शाह अनि त्यसपछि दलबन्धन शाह लगायतको व्यक्तिहरूको सुर प्रताप शाह पृथ्वीनारायण शाहको सौतन्य भाइ सुर प्रताप पर, शाह लगायतको टिमले कहाँ हान्यो त भन्दाखेरि कितिपुर आक्रमण गर्न अठार सय चौधमा गयो अठार सय चौधमा गइसकेपछि किर्तिपुरीहरू अब बल्खुवारी पारीबाट ढोकै ढोका ढोकै ढोकाले घेर गाडीदार लाएर राखेको थियो के कितिपुर त्यसपछि भर्यङतले गोली हान्न लगाएको बेलामा सुर प्रताप शाहका छाती भनेको देउरे बाखुरा कुमतिर गोली लाएर ढले भनेपछि दोस्रो स्थानमा रहेका काजी कालो पाण्डे छातीमै गोली लाएर त्यहीँ वीरगति प्राप्त गरे र त्यसपछि किर्तिपुरको लडाईँ पृथ्वीमाण शाहले हार्नु पर्यो र आफ्नो घाइते सौतनी भाइसुर शाहलाई बोकेर पृथ्वीमार शाह किर्तिपुरको पहिलो आक्रमणबाट भाग्न पर्यो त्यसपछि अठार सय अठार सय चौधमा पहिलो आक्रमण भयो त्यसपछि उनले अठार सय उन्नाइसमा हाने उन्नाइसमा कहाँ कहाँ हाने त भन्दाखेरि अठार सय उन्नाइसमा मकवानपुरका राजा दिगवन्दन सिंह मकवानपुरका राजा दिगवन्धन सेनलाई आक्रमण गर्ने कुरा भयो तर पृथ्वीमाण शाहले के भयो त भन्दाखेरि पृथ्वीमाण शाह र दिगवन्धन सेनको त्यति राम्रो सम्बन्ध थिएन वैवाहिक कारणले गर्दा किनकि मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग कुमारीसँग शाहको विवाह भएको थियो तर वैवाहिक दाइजोको सम्बन्धमा विवाद भएको भनेर पनि विज्ञहरूले लेख्ने गर्नुभएको छ जस्तो हात्ती दिने भन्ने कुरा थियो अरे दाइजोमा तर दिगबन्धन सेनले हात्ती नदिने दिनलाई इन्कार गरेपछि शाह र दिगवन्धन सेनको रिलेसन त्यति राम्रो थिएन भन्ने भनाइ पनि पाइन्छ त्यही कारणले गर्दाखेरि उनले मकवानपुरमाथि आक्रमण गर्ने योजना बनाए तर मकवान मकवानपुरमाथि पृथ्वी शाहले आक्रमण गर्दैछन् भन्ने खबर सुनेपछि मकवानपुरका राजा दिगवन्धन सेनले नवाब बङ्गालका नवाब मिरकासिम कहाँ गए बङ्गालका नवाब मिर कासिम भनेको त्यहाँको मेन शासक थियो बङ्गालका नवाब मिर कासिम कहाँ गइसकेपछि उनले के भन्यो भन्दाखेरि ल हजुर मलाई मेरो जेठान पृथ्वीमाण शाहले मेरो राज्य आक्रमण गर्ने डर छ त्यस कारणले मलाई अलिकति सैन्य सहयोग गर्नु पर्यो भनेर मेरिका सिमका घर रिक्वेस्ट गरेपछि लतालाई गुग्रिन खाँको नेतृत्वमा दुई हजार सैनिक पठाइदिन्छु भनेर गुग्रिन खाँको नेतृत्वमा दुई हजार सैनिक यता काठमाडौँ मकवानपुर तर्फ पठाए यताबाट पृथ्वीनारायण शाहका सेना गए पृथ्वीनारायण शाहका सेना र गुग्रिन खाका सेनाका बिचमा विक्रम सम्मत अठार सय उन्नाइस भाद्र नौगते मकवानपुर जिल्लाको हर्नामी भन्ने गाविस घमासान युद्ध भयो युद्ध बसी हर्नामिका भन्ने गाविसमा महासानी उद्धा भएपछि पृथ्वीमान शाका सेनाले गुग्री खाएका सबै सेनालाई सखाप पारे र त्यसपछि दुई तोप पाँच सय बन्दुक पृथ्वीमान शाले हात पारे र त्यसपछि मकवानपुरको र विजय प्राप्त गरेर पृथ्वीमान शाह फर्के अब मकनपुर पनि आयो मको यता नुवाकोट पनि आइसकेका छ गोर्खा आफ्नै भयो त्यसपछि यता दलखा सलखा यता साँगा बनेपाहरू यिनीहरू पनि आइसकेका छन् अब बाँकी के रह्यो किर्तिपुर रह्यो तर किर्तिपुरको बाटो नथुनेसम्म पितृ शाहले आफ्नो एकीकरण अभियानलाई अगाडि बढाउन सक्दैनथे त्यही भएर उनले किर्तिपुरै आक्रमण रोक्नु पर्यो फेरि त्यसै अब एउटा अठार सय उन्नाइसमा मकनपुर जिते त्यसपछि अठार सय बिसमा एउटा सानो राज्य थियो साथीहरू धुली खेल अठार सय बिसमा एउटा धुली खेल थियो त्यो धुली खेललाई पनि उनले विजय प्राप्त गरे र त्यसपछि अठार सय एक्काइसमा किर्तिपुर गए दोस्रो आक्रमण है सेकेन्ड ब्याटल अफ किर्तिपुर भन्छ एटिन ट्वेन्टी वान एटिन ट्वेन्टी वानको सेकेन्ड ब्याटल अफ किर्तिपुरमा गए दोस्रो आक्रमणमा पृथ्वीमाण शाह स्वामी गए पृथ्वीमान शाह अनि त्यसपछि सूर्य प्रताप शाह दलबन्धन शाह मौदम किर्ति शाह पृथ्वीमान शाहका सौतन्य भाइ पृथ्वीमान शाहरू लगायतहरू गए गइसकेपछि त्यो पनि अब घमासान युद्ध भयो किर्तिपुर र गोर्खालीहरू तर त्यहाँ के भयो त भन्दाखेरि किर्तिपुरीहरूले गोर्खाली माथि विजय प्राप्त र गोर्खालीहरू हार्नु पर्यो हार्नु परेपछि सुरप्रता शाहको देउरी आँखामा गोली ला त्यहीँ ढले त्यसपछि पृथ्वीनारायण शाहलाई पनि दोस्रो आक्रमण किर्तिपुरीहरूले घेरेर मार्न लगाए मार्न लाए तर राज खानदान परिवारमा राजा मार्न पाइँदैन भन्ने भनाइ छ फिल्ममा हेर्नुहुन्छ नि राजा भने राजा हो लावण देशको भए पनि राजा हो भने जस्तो राजा भनेको जस्तै पञ्च हुन्छन् नि जस्तो के हो भने जन्म दिने बाउ सुन्नु है जन्म दिने बा कन्या दिने ससुरो अन्न दिने किसान मन्त्र दिने गुरु र राजा पञ्च पिता यी यिनको चाहिँ अपराध गर्न हुन्न यिनलाई मार्न हुन्न भन्ने बनाइ छ त्यस कारणले गर्दाखेरि राजालाई चाहिँ त्यहाँ के भयो त भन्दाखेरि पृथ्वीमाण शाह त मर्ने अवस्थामा थिए तर ती कितिपुरीले मारेनन् त्यहाँ एउटा विषय नगर्छ भन्ने एउटा चाहिँ विषय नगर्छ भनी दलित चामु थापा मगर भनी सत्तरी वर्षका बुढाले पृथ्वी राण शाहलाई विषय नगर्छ भनी दलितको सहयोगमा डोका हालेर बोकेर भगाएको पृथ्वीमाण शाहलाई

विषय नगर्चीको नाम हुन्छ नि पृथ्वी आण सहयोग गर्ने दलित भनेर विषय नगर्ची र उनले चाहिँ जन सत्तरी वर्षका बुढाले पृथ्वीमाण्सालाई त्यहाँबाट डोका हालेर डोका हालेर बोकेर भगाएपछि किर्तिपुरको दोस्रो आक्रमण पनि असफल पृथ्वी आड आफ्नो ज्यान जोगाएर भाग्न सफल भए तर आक्रमण के त असफल भयो त्यसपछि अब उनको त अन्त विकल्पै छैन फेरि किर्तिपुर हान्न पर्यो तर कितिपुर हान्ने बेलामा उनले अठार सय बाइसमा छुट्टै रणनीति बनाएका साथीहरू जस्तै साम दाम दण्ड भेदको नीति अवलम्बन गर्ने भनेर त्यहाँ सिख्वाल्छ एउटा मेन मान्छे त्यहाँको मेन प्रकाश मल्ल अन्तर्गतको अन्तर्गतको सिखवाल भन्ने मान्छे थियो त्यो सिखवाललाई किर्ति बिहारमा बस्दै हुने त्यो सिखवाललाई चाहिँ अलिकति पैसा दिएर मिलाउने भन्ने कुरा भयो अनि त्यसपछि धनवन्त भन्ने थिए उनलाई चाहिँ उनको छोरो एउटा कैद छ धनवन्त कविको त्यो छोरालाई कैद गरिदिने भनेर पृथ्वीमान्साले लकेटा यो यो काम गर भनेर पृथ्वीमा शाह नुहाको सातरी दरबारतिर गए र त्यसपछि ते पृथ्वी आनसाका भाइहरू कृतिपुरमाथि सोही मुताबिक आक्रमण गरे आक्रमण गरेपछि त पैसा दिएर मिलिसकेका थियो धनवन्त सिंहले के भनौँ भने मलाई मेरो छोरो रा ठुलो हो हजुर मेरो राज्यभन्दा मलाई मेरो छोरो ठुलो हो त्यसैले मलाई मेरो छोरो फिर्ता दिइ म कृतिपुर आत्मसमर्पण गर्न चाहन्छु भनेर उसले भन्यो घमासन युद्ध भइसकेपछि धेरै समय युद्ध भयो भइसकेपछि त्यहाँ उनले आत्मसमर्पण गरेपछि धनवन्त सिंहको छोरालाई लिएर धनवन्त सिंह घर गिखुहरूले यताति मिल्न आयो अनि गोर्खालीहरू किर्तिपीपुर माथि जाइ लागे र नराम्रोसँग युद्ध भयो र त्यसपछि पछि पृथ्वीमान शाहले नुवाकोटबाट थाहा पाएर गोर्खालीहरूले किर्तिपुरमाथि अड्डा जमायो अरे भन्ने खबर सुनेपछि पृथ्वीमान शाहले ल लता किर्तिपुरीहरूको नाक कान सब उडाइदिया भनेर उहाँबाट आदेश दिएको हुनाले किर्तिपुरीहरूको नाक कान काटिएको थियो त्यहाँ भनेर बनाएका छन् त्यही भएर त्यहाँ किर्तिपुरमा एउटा ढुङ्गा छ कि थुक्ने त्यहाँ पृथ्वीारायण शाहलाई थुक्ने ढुङ्गा छ त्यहाँ त्यही भएर त्यहाँ नाक कान धेरै काटिएको हुनाले त्यहाँ सबैले त्यो किर्तिपुरमा त्यहाँ जाँदाखेरि तपाईँले पनि ख्याल गर्नु होला त्यहाँ त्यो बाघ भएर भन्दा मुनतिर एउटा ढुङ्गो छ त्यहाँ थुक्ने ढुङ्गो भन्छन् त्यो अलचिनी ढुङ्गो अरे तिनीहरूको लागि त्यहाँ काटिएको थियो नाक नाकान भनेर अनि त्यहाँ पृथ्वीराम शाहको प्रतिमाको रूपमा तिनीहरूले त्यहाँ थुक्छन् त्यस कारणले गर्दाखेरि त्यो किर्तिपुरको आक्रमण उनले सजे अठार सय बाइस चैत्र तिन गते पृथ्वीनाणाले किर्तिपुरको आक्रमण गरेपछि आफ्नो बाइसै चौबिसै राज्यमा टुक्रिएको नेपाललाई एउटै मलाउ बुन्य सूत्रपातको थालन स्वरूप पृथ्वीमाणसाले आफ्नो एकीकरण अभियानलाई अगाडि बढाउँछन् एकीकरण अभियानलाई अगाडि पछि किर्तिपुर जिते किर्तिपुर जितेपछि अठार सय अब त्यसपछि किर्तिपुर जितेपछि त अब तिनवटा खाल्टा बाँकी रहे कान्तिपुर पाटन र त्यसपछि भातगाउँ त्यसपछि भक्तपुरमा के अरे कान्तिपुरका राजा जयप्रकाश मलथी पाटनका राजा तेजनरसिंह नरसिंह मल्ल थिए र त्यसपछि भक्तपुरका राजा उनका आफ्ना मित्र बाबु रणजित मल्ल थिए त्यसपछि उनले पहिलो आक्रमण कहाँ गर्ने प्रयास गरे त भन्दाखेरि त्यहाँ काठमाडौँमा गर्ने अठार सय पच्चिस आसबिन तेह्र गते इन्द्र जात्राको मौका पारेर अठार सय पच्चिस आसबिन तेह्र गते इन्द्र जात्राको मौका पारेर कुमारीको प्रसाद गरन गरेर राति बाह्र बजे महादेव स्थान नरदेवी र टुरखेल तिनतिरबाट घेर काठमाडौँ उपत्यकालाई पृथ्वीनारायण शाहले घेरे र त्यसपछि काठमाडौँलाई कान्तिपुरलाई आक्रमण गरेपछि कान्तिपुरका राजा जय मल्ल भागेर पाटनका राजा काँस लिन पुगेका थिए पाटनका राजा कहाँ सरलिन पुगेका थिए र पाटनका राजा कहाँ सरलिन गइसकेपछि कान्तिपुर त जिते जितेपछि उतापट्टि पाटनका राजा तेज नरसिंह मल्ल थिए तेज नरसिंह मल्ल र जयप्रकाश मल्ल बसे फेरि अठार सय पच्चिस आशिन चौबिस गते पृथ्वीनारायण शाहले कहाँ हाने त भन्दाखेरि पाटनका राजालाई पाटनका राजा तेजन तेज नरसिंह मल्ल र जयप्रकाश मल्ललाई हाने जय प्रकाश मल्ललाई हानेपछि फेरि अठार सय पच्चिस आश्विन चौध गते चौबिस गते पाटन हानेपछि पाटनका राजा तेज नरसिंह मल्ल र त्यसपछि जय प्रकाश मल्ल भागेर कहाँ गए त भन्दाखेरि फेरि भक्तपुरका राजा कहाँ गए भक्तपुरका राजा कहाँ गएपछि भक्तपुरका राजा पृथ्वीनारायण शाहका मितबाउ थिए के अरे मित पृथ्वीनारायण शाहका मितबाउ थिए मितले चाहिँ उताबाट अब जय प्रकाश मल्ल र तेज नरसिंह मल्ल भागे भागेर गइसकेपछि उता उनले चाहिँ पृथ्वीनारायण शाहका मृतभाव रणजित मल्ल थिए र त्यसपछि भागेर गएको खबर चाहिँ पृथ्वीनारायण शाहले खबर पठाए पृथ्वीनारायण शाहले के खबर पठाए त भन्दाखेरि जस्तो ल दुईजना राजा तिम्रोमा शरण लिन आएका छन् तुरुन्त फिर्ता गर्नु भन्ने कुरा भयो तुरुन्त फिर्ता गर्ने कुरा भइसकेपछि उनले चाहिँ के भने उसले पृथ्वीनारायण शाहका मिधबाउ रणजित मल्लले मैले फिर्ता गर्न सक्दिनँ नुनको सोझो गर्नुपर्छ त्यस कारणले मेरोमा शरण लिन आएकालाई शरणलाई मरण गर्नु हुँदैन मैले शरण दिनुपर्छ भनेर पृथ्वीनारायण शाहलाई उनले जब फर्काए जब फर्काएपछि ल ठिक छ भनेर पृथ्वीारायण शाहले पनि आक्रमणको तयारी गर्ने निर्देशन दिए र अठार सय छब्बिस मङ्सिर एक गते पृथ्वीनारायण शाहले आफ्ना मृतबाऊ रणजित मल्लको राज्य भक्तपुरमाथि आक्रमण गरे भक्तपुरमाथि आक्रमण गरेपछि तिनटा राजा एउटै घर बसिया रहेछन् एउटै घर बसिसकेपछि झ्यालबाट तिनवटा राजा एउटै घर बसिसकेपछि पृथ्वीन शाहले तिनटै राजालाई आक्रमण गर्दाखेरि दुईटा राजा अगाडि भागिहाल्छन् पछाडि जय प्रकाश मल्ल चाहिँ भाग्दा भाग्दै पैतालामा गोली लाएर जय प्रकाश मल्ल के भयो भन्दाखेरि ढल्यो ढलेपछि जय प्रकाश मल्लले सेतो पगरी झ्यालबाट फालिदिएर पगरी भनेको कपडा हो त्यो कपडा फालिदिएर आत्मसमर्पण भएको घोषणा गरे पछि दुइटा राजा पनि दुई चार घन्टाको पक्राउ पछि दुइटा राजा पनि पृथ्वरण शाहको नियन्त्रणमा आए आइसकेपछि जय प्रकाश मल्ललाई सोधे आफ्ना भाइबाट लकेटाओ जय प्रकाश मल्लले मलाई राजनीतिक सत्ता क्रममा आक्रमणको क्रममा धेरै दुःख दिएको छ यसको अन्तिम इच्छा के छ भनेपछि आर्यघाटमा गएर मर्छु भन्ने कुरा भयो त्यसपछि जय प्रकाश मल्ललाई बोकेर कहाँ ल आर्यघाटमा लै आर्यघाटमा ल पछि पृथ्वीमाण शाहले यसको अन्तिम इच्छा के छ भने सोधाऊ म पुरा गरिदिन चाहन्छु भनेर भने भनेपछि राजाले हाम्रो राजाले तेरो अन्तिम इच्छा पुरा गर्नेछ न र के छ तेरो इच्छा भनेपछि भन्दै तेरा राजालाई तेरा राजाले सक्छ यदि मेरो अन्तिम इच्छा पुरा गर्ने नै हो भने तेरा राजाले लगाएको जुत्ता र तेरा राजाले ओढेको छाता ओड्ने मेरो ठुलो धोका छ भनेर जय प्रकाश मल्लले भने र तिनी जय प्रकाश मल्लले छाता र जुत्ता मागेका थिए भन्ने पनि भनाइ पाइन्छ अनि त्यसपछि उनले पृथ्वीमान शाले अब के सोच्यो भन्दाखेरि छाता भनेको सिरिपेच जुत्ता भनेको गद्दी हो भन्ने ठानेर पृथ्वीमान शाहले छाता र जुत्ता दिएनन् र त्यसको काल गति केही केही समयपछि उन काल उनले चाहिँ जयप्रकाश मल्लको देहान्त भयो उनको मृत्यु भयो र पृथ्वीमान शाहले सहजै आफ्नो बाइसी चौबिसी राज्यमा टुक्रिएको नेपाललाई एउटै मालामा बुन्ने सूत्रपातको थालन स्वरूप पृथ्वीमान शाहले आफ्नो एकीकरण अभियानलाई अगाडि बढाए र अठार सय छब्बिस मङ्सिर एक गते भक्तपुर आक्रमण गरेपछि अठार सय छब्बिस चैत्र दस गते यो डेट अलिक इम्पोर्टेन्ट छ साथीहरू अठार सय छब्बिस चैत्र दस गते काठमाडौँलाई क्यापिटल सिटी राजधानीको घोषणा गर्ने काम चाहिँ अठार सय छब्बिस चैत्र दस गते पृथ्वीमाण शाहले गरेका थिए र त्यसपछि अठार सय उन्तिसमा विजयपुर चौध चौधण्डी एकतिसमा चाहिँ लास्टमा गर चौधण्डी विजय हासिल गरेपछि अठार सय एकतिस माघ एक गते पृथ्वीनारायण शाहको नुवाकोटको देवीघाटमा माघे सक्रान्तिका दिन काल गतिले नै देवासन भयो पृथ्वीमाण बडामाजिया पृथ्वीनारायण शाहको पृथ्वीनारायण शाहले हुन् त अब काहीँ कहीँ तपाईँले बाघले हानेर मारेको भन्नुहुन्छ तर पृथ्वीनारायण शाहका बोडीगारहरू पनि हुन्थे यताउति हुन्थे बाघले हानेर मारो भन्ने कुरा त्यति तथ्यपरक छैन भन्छन् विज्ञहरू जस्तो अठार सय एकतिस माघ एक गते नुवाकोटको देवीघाटमा देवीघाट भनेको लक्ष्मी तीर्थ थाहा था छ देवीघाटमा माघे सक्रान्तिका दिन पृथ्वीनारायण शाहको देवासन भयो पृथ्वीनारायण शाहले देवासन हुनुभन्दा दुई तिन महिना अगाडि नुवाकोटको शेर दरबारमा आफ्ना भाइ भारदार होलाइ बोलाइदिएको नौबुने दिव्य प्रदेश आज पनि उत्तिकै उचित र सान्दर्भिक ठाउँमा अवस्थित रहन्छ उनले भनेका थिए मेरा साना दुख्यलाई आर्ज्याको मुलुक होइन चार जात छत्तिस वर्णको साझा फुलबारी हो सबैलाई चेतना भया जाई कटक नगर्नु झिकी कटक गर्नु सेनामा कजाई गर्दा कालुका सन्तानलाई नछुटाउनु सात पगरी भर्दा बार, सात पगरी भर्ना गर्दा कम से कम दुई चार चोट पाएको सैनिकलाई भर्ना गर्नु सयनाल भएको सुबेदार पद खडा गर्नु जसमा चार पाँचवटा लडाईँमा जस मात्र भर्ना गर्नु घर जग्गा भइका ठाउँमा खानी भए घर जग्गा नेत्र सारी खानी सञ्चालनमा ल्याउनु जस्तै स्वदेशी पैसा विदेश जान पाउँदैन घुस खानेर दिने भनेका दुवै राज्यका शत्रुनी दुवैको ज्यान दिए पनि कुनै फरक पर्ने छैन नेपाल दुई डुङ्गा बिचको तरुल जस्तो छ उत्तरी र दक्षिणी बादशाहसँग बराबर सम्बन्ध राख्नु तर दक्षिणी बादा महाचतुर छ विदेशीलाई तराई भन्दा उभो आउन नदिनु तिनीहरू उभो आयो भने देशलाई कङ्गाल बनाइसिनेछन् राजाका सार भनेका सिपाही रैति हुन् तिखारी राखेको सिपाही कसैको मोल इज्जामा फस्दैन त्यसैले सिपाहीलाई सधैँ तिखारी राख्नु पर्दछ भनेर पृथ्वीनारायण शाहले दिएका दिव्य प्रदेश आज पनि उत्तिकै उचित र सान्द्रै ठाउँमा अवस्थित छन् स्मरण रहोस् पृथ्वीनारायण शाहले दिएका दिव्य प्रदेशबाट नेपालको परराष्ट्र नीतिको सुरुवात भएको हुनाले परराष्ट्र नीतिका प्रवर्तक पनि भनिन्छ पृथ्वीनारायण शाहलाई त्यसपछि विधिमान शाहले गरेको त्यो परराष्ट्र सम्बन्धलाई अगाडि बढाउने क्रममा राजा महेन्द्रले पञ्चशीलको सिद्धान्तमा हस्ताक्षर गरेर नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन सफल भएका कारणले आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भने राजा महेन्द्र हुन् परराष्ट्र नीतिका प्रवर्तक विधिन शाह हुन् भने अनि त्यसपछि यो मोडर्निजम फर्म फरेन पोलिसीको प्रवर्तक भनेको को हुन् त भन्दाखेरि राजा महेन्द्र हुन् भनेर भनिन्छ पृथ्वीनारायण शाहको देवासनपछि साथीहरू पृथ्वीनारायण शाहको देभासन पछि पृथ्वीनारायण शाहका जेठा छोरा प्रताप सिंह शाहको उदय भयो प्रताप सिंह शाह सोझा प्रकृतिका थिए बाउको आक्रमणलाई त्यति अगाडि बढाउन सकेका थिएनन् प्रताप सिंह शाहले उनले चाहिँ एउटा पृथ्वीनारायण शाहले गर्न नसकेको एउटा महत्वपूर्ण काम के गरिदिएका थिए भने अठार सय एकतिसमा आएर अठार सय चौतिसमै मरेका हुन् प्रताप सिंह शाह जम्मा तिन वर्ष मात्रै कार्यकाल थियो उनको अठार सय बत्तिसमा एउटा खासा सन्धि इम्पोर्टेन्ट कुरा हो यो खासा सन्धि भन्ने सुन्नु भएको छ तपाईँले नेपाल र तिब्बतको बिचमा भएको पाँच बुद्ध सन्धिलाई हामी खासा सन्धि भन्छौँ त्यो खासा सन्धिमा ट चाहने कुदु अब तपाईँहरूले त्यति भित्र त जानु पर्दैन तर त्यहाँ पाँचवटा पोइन्ट थिए कि टक्कको चासनी सम्बन्धी विवाद फरक परेमा दुवै देखले सुल्झाउने टक्कको चास्नी भनेको पैसाको वेटेज कति छ भन्ने कुरा त्यसको चासनी त्यसको अब त्यति बेला चाँदीका सुनका पैसा हुन्थ्यो नि त अनि त्यो त्यसको चासनी त्यसको लेभल फरक पर्यो भने त पैसा कमी हुने भयो तपाईँको टक टकको चासनी सम्बन्धी विवाद परेमा दुवै देखले सुल्झाउने अनि त्यसपछि शुद्ध नुन पठाउने तिब्बतले नेपालले पनि यताबाट सहयोग गर्ने तिब्बती व्यापारीहरूले तिब्बतमा नेपाली व्यापारीले सामान किनबेच गर्न पाउने व्यापार गर्न पाउने यस्ता किसिमका चाहिँ सन्धि उल्लङ्घन गर्ने राष्ट्रले पचाधार नै सुन बुझाउनु पर्ने यस्ता खालका सन्धिलाई हामी खासा सन्धि भन्छौँ त्यो खासा सन्धि रूपनारायण कार्कीको नेतृत्वमा एउटा प्रतिनिधि मण्डल रा लासा तर्फ पठाएर प्रताप सिंह शाहले आफ्ना बाबु पृष्ण शाहले गर्न नसकेको एउटा महत्त्वपूर्ण काम गरिदिएका थिए भन्ने त्यहाँ छ तर प्रताप सिंह शाह चौतिसमै किन मरे कसरी मरे भन्दाखेरि प्रताप सोझा प्रकृतिका तर धार्मिक शैक्षणता विश्वास राख्ने र तन्त्र मन्त्रमा विश्वास राख्ने अनि के भन्छ भन्दाखेरि गुकुहरूले के लेखा हुन्छ गरिरहेका थिए अरे अनि पूजा गरेपछि त्यो तन्त्र मन्त्रको पूजा विधि बिग्रेर त्यही भयो कि एउटा मुर्दिनी नाम कि केटीलाई जबरजस्ती करणी गरेर मरेका भन्ने भनाइ छ त्यही जबरजस्ती करणी गरेकी केटीको नाम मुर्दिनी हो त्यो मुर्दिनीबाट एउटा छोरा जन्मेको थियो शेरबहादुर शाह तपाईँले ख्याल छ तपाईँलाई रणबहादुर शाहलाई मार्ने कुन आफ्नै सौतनी भाइ शेरबहादुर शाह होइन हो त्यो शेरबहादुर शाह कसरी आउ त प्रताप सिंह शाह कि एउटी श्रीमती राजेन्द्र लक्ष्मी बहिनी राजेन्द्र लक्ष्मीबाट जन्मेको छोरो कुन भयो रणबहादुर शाह भयो तर रणबहादुर शाहको साउतनी भाइ कसरी आउँ त नि भन्दाखेरि त्यो मुर्दिनीबाट जो जन्मेको इलिगल छोरो हो त्यो रणबहादुर शाहको साउतनी भाइ शेरबहादुर शाह भनेको त्यो भएर त्यो मुर्दिनी नाम केटीलाई जबरशस्तीकरण गरेर प्रताप सिंह शाह मरे मरेपछि प्रताप सिंह शाह मरेपछि उनले जन्म छोरो जन्माई जन्माएपछि छोरै जन्म छोराको नाम शेरबहादुर शाह भयो त्यो शेरबहादुर शाह रणबहादुर शाहको बढी गाड भएको थियो कि त्यसपछि अठार सय चौतिसमा सुरु अठार सय चौतिसमा प्रताप सिंह शाहको निधन भयो तर प्रताप सिंह शाहको निधन सँगसँगै अर्को जोडिएका व्यक्तित्व हुन् बहादुर शाह बहादुर शाह भनेको पृथ्वी शाहका कान्छा छोरा बहादुर शाह भन्छौँ हामी वास्तविक नाम बहादुर शाह हो बहादुर आफ्नै दाजु प्रताप सिंह बाबुको निधनपछि आफ्नै दाजु प्रताप सिंह शाहको शासनकालमा भारतको बितियामा निर्वासित जीवन बिताइरहेका थिए बहादुर शाह जब दाजुको निधनको खबर सुनेपछि स्वदेश फर्किन्छन् बहादुर शाह भनेकि बहादुर शाह केही समयपछि केही समय देवर भाउजू मिलेर संयुक्त शासन गर्छन् देवर भनेको राजेन्द्र राजेन्द्र लक्ष्मी र देवर बहादुर शाह मिलेर केही समय शासन सञ्चालन गर्छन् त्यति बेला सय चौतिसमा रणबहादुर वर्षका थिए साढे दुई वर्षको उमेरमा उनलाई राजा राखेर आमा राजेन्द्र लक्ष्मी र काका बहादुर शाहले राजकाज गर्छन् तर बहादुर शाहले पाल्पामाथि आक्रमण गर्ने भनेर सेना बनाइरहेको बेलामा बहादुर शाहका विपक्षीहरू राजेन्द्र लक्ष्मीकोमा राजेन्द्र लक्ष्मीकोमा गई बहादुर शाली तँलाई मानवलाई सेना बनाएको छ भनेर उधार लगाइदिएर <coughs> त्यसपछि मलाई मानवलाई सेना बनाउने भनेर बहादुर शाहलाई राजेन्द्र लक्ष्मीले जेल हालिन् र त्यसपछि अठार सय बयालिसमा उनी फेरि पुनः बेतियामै गए भारतमा निर्वासी जीवन बिताउन गए अठार सय अडतिसमा पछि अठार सय बयालिसमा विरङ्गना नारी राजमाता राजेन्द्र लक्ष्मीको निधन भयो राजमाता राजेन्द्र लक्ष्मीको निधन भन्नाले राजेन्द्र लक्ष्मी नेपालको इतिहासमा राजमाताको नाम पहला कि राजेन्द्र लक्ष्मीले आफ्ना ससुरा पृथ्वीनारायण शाहले गरेको आक्रमणलाई मर्स्याङदी नदीबाट गर्नु होला है पृथ्वीनारायण शाहले सिमाना मर्स्याङदी नदीको सिमानासम्म पुराइदिएका थिए मर्स्याङदी नदीबाट तनहुसम्म लाने काम राजेन्द्र लक्ष्मीले गरेकी थिइन् राजेन्द्र लक्ष्मीले राजेन्द्र लक्ष्मीले तनहुसम्म लाने काम गरेकी थिइन् तनहुबाट पाल्पासम्म लाने काम कसले गरेका थिए भन्दाखेरि बहादुर शाहले गरेका थिए अनि त्यसपछि अठार सय बयालिसमा राजेन्द्र लक्ष्मीको निधन भयो राजेन्द्र लक्ष्मीको निधन भयो भएपछि दस वर्ष भतिज रणबहादुर शाहको नाभी शासन सञ्चालन गर्न स्वदेश फर्किन्छन् फते बहादुर शाह नकै बहादुर शाह त्यसपछि बहादुर शाह स्वदेश फर्किएपछि बहादुर शाहले पृथ्वीनारायण शाहले गरेको आक्रमण भन्दा तेब्बर बढी आक्रमण गर्न सकेर योग्य पिताको सुयोग्य पुत्रको रूपमा नाम लेखाउन ना सफल वाक्तित्व हुन् फतेबहादुर शाहकी बहादुर शाह किन भन्दा तनहुबाट सिमाना सर्लक्क बढाएर पाल्पासम्म लाने काम गरेका थिए बहादुर शाहले तर बहादुर शाहका पालामा अठार सय छ्यालिसमा ख्याल गर्नु होला है अठार सय छ्यालिसमा केरुङ सन्धि भत्ते तिब्बतसँगको सन्धि ख्याल गर्नु होला अठार सय बत्तिसमा खासा सन्धि अठार सय छ्यालिसमा केरुङ सन्धि अठार सय एटिन फोर्टी सिक्समा केरुङ टिटी केरुङ त्यसपछि एटिन फोर्टी नाइनमा बेत्रावती टिटी एटिन फोर्टी नाइनमा बेत्रावती टिटी अनि त्यसपछि अर्को चाहिँ नाइन्टिन टुवेल्भमा उन्नाइस सय बाह्रमा थापथली सन्धि यी ख्याल गर्नु होला उन्नाइस सय बत्तिसमा खासा सन्धि नाइन्टिन थर्टी टूमा खासा टिटी त्यसपछि नाइन्टिन फोर्टी सिक्समा नाइन्टिन फोर्टी सिक्समा केरुङ टिटी केरुङ टिटी नाइन्टिन फोर्टी नाइनमा बेत्रावटी टिटी नाइन्टिन फोर्टी नाइनमा बेत्रावटी त्यसपछि नाइन्टिन टुवेल्भमा थापाथली टिट्री थापाथली सन्धि यी चारवटा डेटहरू ख्याल गर्नु होला जस्तै खासा सन्धि भनेको सुन सुन ल्याउने नुन बेच्ने भन्ने कुरामा भयो अनि केरुङ सन्धि भनेको बहादुर शाका पालामा त तिब्बतसँग युद्ध भयो तिब्बतमा त के अरे हामीले जित्यौँ नि त हामीले जितेर तिब्बत यसलाई केरुङको टाँसी हुम्पे भनेको रसुवागढीबाट पाँच सात सय किलोमिटर पारिसम्म हामीले जित्यौँ जितेपछि त्यो केरुङ सन्धि गरेर त्यहाँ भयो केरुङमा हामीले केरुङसम्म नेपालको भूभाग कायम रह्यो बहादुर शाहले त्यहाँसम्म पुर्याए पछि फेरि अर्को युद्ध भयो अर्को युद्ध भइसकेपछि चिनले चाहिँ सपोर्ट गरेर कसलाई तिब्बतलाई हामीलाई सपोर्ट गरेर तिब्बतलाई सपोर्ट गरेपछि तिब्बत एउटा जित्यो जितेपछि हामीलाई यहाँ बेत्रावती भनेको नुवाकोटको बेत्रावती नदीसम्म यहाँ लखेट्यो उनीहरूले लखेटेर त्यहाँ आएर बसेको उनीहरूले बेत्रावती सन्धि भनेर त्यसरी भएको थियो र हामी बेत्रावतीमा हामीले हारेँ नि त त्यसपछि पछि लास्टमा उन्नाइस सय बाह्रमा जङ्गबहादुरका पालामा थापाथली सन्धि भएर अनि चिनसँगको रिलेसन अगाडि बढेको उषा थियो त्यसपछि बहादुर शाहको पालामा भएको केरुङ सन्धि र बेत्रावती सन्धि पछि अठार सय चौनमा बहादुर शाहलाई सैन्यको सिनामिना गरेको आधारमा जेल चलान गरियो अठार सय अन्ठाउन्नमा कैदी अवस्थामै मरे फतेबहादुर शाह नकि बहादुर शाह बहादुर शाह मरेपछि रणबहादुर शाह भतिजो बिस वर्षको उमेरमा तिनटी शाह बिहा गरौँ बिस वर्षको तन्देरी तर बिहा गरौँ तिनटी श्रीमती तर कान्छी श्रीमती कान्तिमती मल्लसँग अत्याधिक प्रेम थियो रणबहादुर शाहको रणबहादुर शाहको अत्याधिक प्रेम कान्छी श्रीमतीसँग थियो कान्छी श्रीमतीसँग बस्ने कान्छीसँगै सबै कुरा गर्ने जेठ माइललाई वास्ता नगर्ने गरेका थियो कान्छीबाट छोरो जन्म्या थियो गिरवाणयुद्ध ख्याल गर्नु हो यहाँ थोरै हिस्ट्री छ जस्तो कान्छी श्रीमतीबाट गिरबाणय युद्ध जन्मेको थियो तर के भइदियो भन्दाखेरि गिरबाणी युद्ध जन्मेको गिरबाणी युद्ध जन्मेको डेढ वर्ष गिरवाणय युद्ध ठ्याक्क डेढ वर्षको भएपछि कान्छी स्वासीलाई उहीँ उँदै भएर कान्छी स्वासी मरि कान्छी स्वास्नी कान्तिमती मल्लको निधनको निधनमा शोकले भाव्य भएका रणबहादुर शाहले देवी देवताको मन्दिरमा जाने लात्ताले गोर्ने मूर्ति फुटाल्ने मन्दिरहरूमा जाने अनावश्यक सामान हाडखोहरू फाल्ने त्यसपछि ब्राह्मणहरूलाई बोलाएर अस्ति अस्तिलाई फलाउनु जग्गा दिएको होइन फलाउनु सुन दिएको होइन फलाउनु पैसा दिएको होइन बिर्ताले भनेर ब्राह्मणहरूलाई दिएका जग्गा वा बिर्ता हरण गरेको काण्डलाई नेपालको इतिहासमा बासठी हरण पर्व भन्ने सुन्नु भएको छ अठार सय बैसठीमा एटिन सिक्सटी टूमा रणबहादुर सागका पालामा घटेको घटनालाई बासठी हरण पर्व भनिन्छ त्यो बासठी हरण पर्व भनेको दुईटा कन्सेप्टले बुझ्ने गरिन्छ एउटा कन्सेप्ट भनिहालेँ मैले रणबहादुर शाह बौलाएर गरेको ब्राह्मणहरूका जग्गा बिरुवा हरण गरेको भने अर्को कुरा के हो त भन्दाखेरि अङ्ग्रेजहरूले न्यु खोजिरहेका थिए त्यति बेला भीमसेन थापा प्रधानमन्त्री थिए अब तिमी ब्राह्मणहरूलाई बोलाएर सरसल्लाहले र तिम्रो रा राज्यले गरिखानलाई जग्गा जमिन धन पैसा दिएको छ अहिले राज्य सङ्कटमा छ अलिकति हामीलाई फिर्ता दि पछि राज्य सम्पन्न भएपछि तिमीहरूलाई फिर्ता दिन्छ भनेर चाहिँ सरसल्लाहले ब्राह्मणको जग्गा बिर्ता हरण गरेको भन्ने इतिहास पनि विद्यमान छ साथीहरू त्यसपछि चाहिँ रणबहादुर शाह राण रणबहादुर रा रा शाह भावविलो भएर त्यो ब्राह्मण चाहिँ ब्राह्मणहरूलाई जग्गा हरण गरेको भएर त्यही भएर बास ठिरण पर्व पनि मान्छ अर्को कुरा एउटा तपाईँले बुझ्नै पर्ने त्रै शासन भन्ने सुन्नु भएको छ ट्रायल गभर्नेन्स भनेको तिनतिरबाट भएको शासन त्यो ट्रिपल ट्रिपल गभर्नेन्स भनेको जस्तै तिनतिर भएको भनेको के हो त भन्दाखेरि रणबहादुर शाह बौला भयो जहाँ गहीँबाट शासन गर्न थालु रणबहादुर साकी जेठी श्रीमती राज राजेश्वरीले के भनिन् अब कान्छी सुहानी मरि सौता मरि मेरो बुढो बौला हो त्यसले राजकाज राज गर्न सक्दैन अब त्यो कान्छी सुहानीको थोरै राजा हुने कुरै छैन त्यसपछि म राम हुँ भनेर राज राजेश्वरीले काठमाडौँबाट राजकाज गरिन् राज राजेश्वरी भनेको जेठी श्रीमती रणबहादुर साकी त्यसपछि अर्का थिए दामोदर पाण्डेका कालु पाण्डेका छोरा दामोदर पाण्डेहरूले के गरे भन्दाखेरि त्यो गिरबाण युद्ध भनेको कान्छी सुहानीको थियो नि डेढ वर्षको छोरो त्यसलाई उठाएर लगेर नुवाकोट राखे त्यही भएर तपाईँले कता कता पढ्नुहुन्छ नि नेपालको राजधानी नुवाकोट सार्नेको हुन् भनेर दामोदर पाण्डे तर त्यो दामोदर पाण्डेले राजधानी सारेका होइनन् राजा गएर बसेपछि राजधानी भन काठमाडौँको राजधानी सहर छ पृथ्वी शाहले घोषणा गरे अठार सय छब्बिस चैत्र दस गति काठमाडौँ कापजल सिटी भनेर त्यही नै हो तर उनले राजा लगेर नुवाकोटमा राखेको हुनाले राजधानी नुवाकोट भन्न थालेको त्यसरी यो दामोदर पाण्डेका पालामा त्यसपछि अर्को त्यो भयो त्यही भएर तिनतिरबाट के त्यसपछि गिरबाडे त्यसपछि रणबहादुर शाह त्यसपछि राजराजेश्वरी तिनटाले गरेको हुनाले तराई शासन पनि त्यति बेला भएको थियो अर्को कुरा भनेको रणबहादुर शाह रणबहादुर शाह त्यति बेला श्रीमती मरेको शोकमा भाव वियोल भएर अनि कान्छी सुहानीले मर्ने बेलामा के भनिरहेथ्यो भने कान्छी सुहानीसँग अत्याधिक प्रेम थियो ए बुढा मेरा छोरालाई राजा बनाइदिए है भनेर कान्छी सुहानीले भनिरहेथे कान्छी सुहानीले भनेपछि अब कान्छी सुहानीको वचन तार्न नसकेर एक पोइन्ट पाँच वर्षका गिरवाणीलाई राजगतिमा राखेर आफू स्वामी महाराज निर्नन्द बन्नका लागि बनारस गएर रणबहादुर शाह बनारस गएर ता दारी कपाल पालेर झ्याप झ्याप हुँदै ऊ तित्तेपाती तितेपाती झ्याप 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 हुँदै रणबहादुर शाह नेपाल आए नेपाल आइसकेपछि आफ्नै साउतानी भाइ शेरबहादुर शाह दा चट्ट काटिएर मारि राजा हुन् राजा रणबहादुर शाह त्यही भएर रणबहादुर अहिले यसो कुरो उठाएको थिएँ नि सौतनी भाइ हो त रणबहादुर शाहको सक्दैन भाइ शेरबहादुर शाह बढी जाडो आएको थियो पछि रणबहादुर शाह फर्केर आएपछि यहाँ लुमडी भन्ने था थाहा छ तपाईँलाई भद्रकाली भद्रकाली त्यो आर्मीको पेट्रोल पम्प यतापट्टि छ नि त्यो त्यो चाहिँ लुमडीमा काटिएका हुन् त्यही भएर दामोदर पाण्डे दाम लुमडीमा काटिए भनेर मान्नुहुन्छ तपाईँले त्यही बेला काटिएका हुन् दामोदार पाण्डे त्यसपछि रणबहादुर शाहलाई त्यहाँ मारे मारेपछि रणबहादुर शाहको निधनपछि अब डेढ वर्षको गिरवाणी भयो त्यही भएर त निरन्तरतामा करम पहिला पहिला नेकपाका अध्यक्ष प्रचण्डले भन्दै गर्नुहुन्छ जस्तै निरन्तरतामा करम मङ्गता भने जस्तै कान्छी सुहानीको छोरो राजा हुन त पाइँदैन जेठी सुहानीको राजा हुने हो त्यही भएर कान्छी सुहानीको छोरो राजा भएको हुनाले तपाईँले गिरबाणय युद्ध विक्रम लेख्नुहुन्छ त्यहाँ विक्रम बि... किन लेखेको भन्दा कान्छी जस्तै रणबहादुर शाह लेख्नुभयो प्रताप सिंह शाह लेख्नुभयो भयो तर गिरबाणका पालामासित गिरबाणय युद्ध विक्रम लेख्नुभयो त किन लेखेको भन्दाखेरि कान्छी सुहानीको छोरो राजा बन्न नहुने जेठी सुहानीको छोरो राजा हुनुपर्ने निरन्तरतामा करम मङ्गता भएर उसको नामको अगाडि पछाडि विक्रम धपियो त्यही भएर गिरवाणी युद्ध विक्रम भएको त्यसपछि उनले चाहिँ राही रणबहादुर शाहको रणबहादुर शाहको जीवनीकालसँग जोडिएका नेपाली आमाका वीर सपुत राष्ट्रिय व्यक्तित्व हुन् भेमसेन थापा भीमसेन थापाको जन्म विक्रम समत अठार सय बत्तीस राम नवगती गोर्खाको बोरलाङमा माता अमरसिंह बाबु अमरसिंह थापा र माता सफ्ते रूपाको कोखबाट भएको थियो भीमसेन थापाको भीमसेन थापा, थापा नेपालको इतिहासमा तीन दशक भन्दा बढी मुक्तियारी सञ्चालन गरेर नेपालका प्रथम प्रधानमन्त्रीको रूपमा नाम लेखाउन सफल व्यक्तित्व हुन् भीमसेन थापा भीमसेन थापाको जीवनकाललाई सम्झेर रणबहादुर शाहले भन्ने गर्थे म मरे भने मेरो मुलुक डुब्दैन तर भीमे मरे भने मेरो मुलुक डुब्छ भनेर रणबहादुर शाहले भीमसेन थापाको सरसम्मान र प्रशंसामा उजागर गरेका थिए भीमसेन थापाले नेपालको इतिहासमा सुन्नु होला साथीहरू भीमसिंह थापाले नेपाली क्षेत्रमा था कमारा कमारी मुक्तिको शुभारम्भ गरेका थिए मगर जातिमा छोरी बेच्ने प्रथालाई अन्त्य गरिदिएका थिए भाउजू बेर्ने सानीमा बेर्ने मामाकी छोरी बिहा गर्ने जस्ता प्रथालाई अन्त्य गरिदिएका थिए महँगी रोक्ने सहर बसाल्ने हले पाटे भनेर जग्गालाई विभाजन गर्ने काम गरिदिएका थिए त्यसपछि ब्याज दर तोक्ने काम गरिदिएका थिए त्यसपछि अर्को कुरा अठार सय बयासीमा दुई सय तिन फिट अग्लो एकसाइन्ट नौ नौ चार मिटर उचाइको दुई सय तेह्रवटा खुड्किला भएको नौ तले धरार वा भेमसेन स्तम्भ पनि निर्माण गरेका थिए त्यसपछि सैनिकहरूलाई पोसाकको व्यवस्था गरिदिएका थिए तालिमको व्यवस्था गरिदिएका थिए सैनिकका छोराछोरीलाई पढ्ने लेख्ने व्यवस्था गरिदिएका थिए घर गुना उद्योगको व्यवस्था गरिदिएका थिए यस्ता विभिन्न किसिमका कामहरू भीमसेन थापाले गरेका थिए तर भीमसेन थापाको उत्तरार्धको जीवन निकाल त्यति सहज र सजिलो रहन सकेन साथीहरू

सुगौली सन्धि अहिले मैले आएको छैन सुगौली सन्धिबाट भीमसेन थापाले असमान अलि अपमानजनक व्यवहार सहनु पर्यो र भीमसेन थापाको उत्तरार्धको जीवन क्याल त्यति सहज र सजिलो रहन सकेन किन सकेन भन्दाखेरि पाण्डे र थापाको बिचमा विभाजन भयो बा। रणबहादुर शाह मरेपछि भीमसेन थापाका अधोगतिका दिनहरू सुरु भए सुरु भएपछि त्यहाँ देवेन्द्रको हत्या भयो युवराज सुन्नुवाला ध्यान दिएर देवेन्द्रको हत्यापछि त्यो देवेन्द्रको हत्यामा भीमसेन थापाले मारेको मार पाण्डेहरूले मारे तर थापा र पाण्डेको बिचको वैमुष्य थियो अनि थापाले मारेको भनेर भीमसेन थापालाई आरोप लगाएर भीमसेन थापालाई मारेको भनेर ब्बेमा भीमसेन थापा थापाकी था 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 श्रीमतीलाई बजारमा नाङ्गे डुलाउने भनेर राणाहरूले कथित समाचार फैलाए अनि कुन चाहिँ श्रीमानले आफ्नो श्रीमती बजारमा नाङ्गे डुलेको हेर्न सक्छ र त्यो हेर्न भन्दा त्यो खबर सुनेर भीमसेन थापाले त्यहाँ भएको सिसा फोडेर घाँटी रेटिएर भीमसेन थापाले आत्महत्या था गरे भीमसेन थापाले आत्महत्या था गरेको अब यसमा पनि धेरै विभिन्न किसिमका दृष्टिकोण छन् भीमसेन थापाले आत्महत्या था गरे भीमसेन थापाको लास्टलाई ल्याएर बागमती किनारमा फ्याँकियो बागमती किनारमा फ्याँकेपछि तिन चार दिनसम्म संसार छोडेन त्यसपछि उनले चाहिँ छटपटाइरह्यो बाँकी तिन चार नौ दिनपछि भन्या छन् भन त त्यो नौ दिन त्यति सान्दर्भिक छैन तिन चार दिनपछि यो घाँटी यति हरायो साथीहरू यो टाउको यहाँबाट माथि भेमसेन थापाको टाउको हरायो हराएपछि त्यो पछि अहिले तपाईँले सुन्नुभएको छ नाउ लन्डनको पिस्टन म्युजियममा लन्डनको पिस्टन म्युजियममा भेमसेन थापाको टाउको नाउँ अहिले पनि सुरक्षित राखिएको छ एउटा भेमसेन था किन भन्दाखेरि अङ्ग्रेजहरूले भेमसेन थापालाई भेमसेन थापा इज द वान अफ द ब्रिलयन पर्सन अफ द वर्ल्ड भनेर चिन्थ्यो कि भेमसेन थापालाई त्यस्तो खतरा भन्दै अङ्ग्रेजहरूले किनकि उनले भेमसेन थापाले दक्षिण एसियाबाट अङ्ग्रेज धपा भन्ने अभियानै चलाएको थिए नि त हो अनि राहदानी अङ्ग्रेजहरू नेपाल छिर्छन् भने राहदी प्रथा अठार सय त्रिसठीमा तपाईँले भन्ने पासपोर्ट लिएर मात्रै जाने पाउने व्यवस्था थियो अठार सय त्रिसठीमा बेमसेन थापाले बनाएको थियो त्यसपछि उनले चाहिँ भीमसेन थापा इज द दान अफ द बिलियन पर्सन भनेर चिन्थे त्यही भएर उनको टाउको अहिले पनि न लन्डनको पिस्टर्न म्युजियममा सुरक्षित राखिएको छ बाँकी अर्ध कट्टे लास्टलाई बागमती किनारमा फ्याँकियो गीत गिदाले लुची लुची टुक्रा टुक्रा बनाएर खाए बाँकी रहेको हाडखरलाई पनि डोरी लाएर झुन्डाइयो र बागमतीको भेलले बगाएर लिएर गयो साथीहरू त्यही भएर भीमसेन थापाको उत्तरार्धको जीवन त्यति सहज र सजिलो रहन सकेन र अन्त भीमसेन थापाको देहान्त भयो र भीमसेन थापाकी श्रीमतीले त्यही भएर हामीले भन्छौँ भीमसेन थापाकी श्रीमतीले सत्य जाने बेलामा के भनेको थिइन् भन्दाखेरि पछि काजी भीम पत्नीले पनि भनिन्छ यो मुलमा कसैको पनि विवेक भन्ने वचन र भीमसेन थापाको नरहेमसेन रहन सकेन र नेपालको इतिहासमा तिन दशक भन्दा बढी मुख्तियारी सञ्चालन गरेर नेपालको प्रथम प्रधानमन्त्रीको रूपमा नाम लेखाउन सफल व्यक्तित्व भीमसेन थापाको निधन पनि असामयिक र असान्दर्भिक हुँदो रहेछ भन्दा इतिहासले देखाउँछ साथीहरू र यसमा चाहिँ प्रथम प्रधानमन्त्री अलिकति तपाईँहरूले कन्फ्युज के जो नेपालका पहिला छ प्रधानमन्त्रीको चाहिँ सूत्र लेख्नु त्यो धेरै बुकहरूमा पुरै मिस्टेक छ भिर पुरा माफ होइन फमा हो है एउटा सूत्र लेख्नु त भीरपुरमा भिरपुरमा भिर पुरा फमा त्यो खास कुरा है? है के थियो भन्दा सुन्नु है त्यहाँनिर त्यो सिक्वेन्स कुन ठिक छ भनेर आउँछ कि सिर्फ जस्तै भी भनेको भीमसेन थापा र भनेको रणजङ भी रणजङ होइन भी र पु भनेको पुष्कर शाह र भनेको रणजङ पाण्डे होइन अनि त्यसपछि भी र सरी रङ्गनाथ पौडेल रणजङ पाण्डे अनि माथवर सिंह थापा फतेजङ नि फत्तेजाङ फत्ते पहिला हो कि पहिला के भएको थियो भन्दाखेरि सुन्नु यहाँ थोरै अहिले पछि यसमा थोरै जोडिन्छु म तपाईँले भिर पुमा भन्ने एउटा सूत्र लेख्नु धेरै बुकहरूमा माफा लेखा हुन्छन् फमा हो कहिले काहीँ सिक्किसक्दाखेरि तपाईँहरूले यो यसको आन्सर बिगार्नु हुन्छ जस्तै अब हुन त एउटा तरिका ता बनाएर जाने पनि हुन्छ जस्तै प्रधानमन्त्री घोक्न पर पर्यो भने भिर पुरा फमा छवटा प्रधानमन्त्री भनेको राणाकाल अगाडिका गा हो अब चाहिँ राणाकालका नौजना राणाकालका नौजना भनेको जङ्ग रणु दीप बीर देव चन्द्र भीम युद्ध पद्म मोहन गरी चल एक सय चार वर्ष राणा शासन एक सय चार वर्ष राणा शासन जङ्ग रणु दीप बीर देव चन्द्र भीम युद्ध त्यसरी सम्झे पनि भयो जर जुपमो जर बि जरे जर विदेश जर च भिजु पमो भनेर सम्झे पनि हुन्छ अनि त्यसपछि सात सालसम्म आयो हेर्नु तरिका भनेको सात सालसम्म आए सात सालदेखि सात सालमा पहिलो पटक मोन शमशेरै भए त्यहाँ राणाणी भए त्यसपछि मोहन शमशेर मातृका भए मातृका पछि एघार सालमा राजा आथीले चलाए एघार सालमा आएपछि फेरि मातृकालाई ल्याए तिनै मातृका भए त्यसपछि बाह्र सालमा टङ्क प्रसाद आचार्य आए टङ्क प्रसाद आशी चौधमा डाक्टर गी आई सिंह आए अनि त्यसपछि पन्ध्रमा सुवर्ण शमशेर आए त्यहाँसम्मका बिचका सकिए अब सोह्रमा त जन निर्वाचित बिपी कोइराला आए अब सत्रबाट पञ्चायती भयो पञ्चायतका जम्मा छजना भए सूत्र चाहिने भयो तुसु किन लोम भन्ने टिप्पणी एउटा पञ्चायतका प्रधानमन्त्री जम्मा तुसु किन लोम तुसु पञ्चायतका छ प्रधानमन्त्रीहरू तुसु किन लोम तुसु किन लोम भनेको तु भनेको तुलसी गिरी गी सु शु भनेको सूर्यबहादुर थापा तुसु कि भनेको किर्तिनिधि विष्ट न भनेको नगेन्द्र किशोर नगेन्द्र किशोर यारा अर्ज्याल तुसु किन लो भनेको लोकेन्द्र राजन तुसु किन लोम म भनेको मरिचमान यसरी छजना प्रधानमन्त्रीहरू भयो अब अब हामी फर्क्यौँ साथीहरू अब त्यसपछि छ्यालिस सालदेखि त यता जान्नु न तपाईँले किर्गी मसे सुग्यासी लोग्याची गीमाबासु केपीओलीसम्म जान्नुहोस् अर्को कुरा भनेको जस्तै गिरबाणयुद्ध अब हामी भीमसेन थापाको निधनसम्म आएका थियौँ अब गिरवाणयुद्ध अब गिरवायुद्ध दे, डेढ वर्षको उमेरमा भए उनी राजा भइसकेपछि त्यहाँ सुगौली सन्धि दुनियाँ अङ्ग्रेजसँग युद्ध भयो भीमसेन थापा त्यति बेला जोडिन्छन् अब अब म थोरै सुगौली सन्धिको बारेमा भन्छु सन् अठार सय सुन्नु होला ध्यान दिएर सन् अठार सय चौध नोभेम्बर एकमा लार्ड हिस्टिकले नेपाली नेपाल विरुद्ध युद्धको घोषणा गरेपछि नालापानीको थुम्कुमा अड्डा जमाएर बसेका अङ्ग्रेज फौजमाथि नेपाली आमाका वीर सपुत बलभद्र कुँवरले छ सयजना भन्दा बढी विरुद्ध बिर युवा युवती हातमा खुडा खुकुरी ढुङ्गा मुडा बोकेर नालापानीको सुरक्षार्थ खटिएका थिए नालापानीको सुरक्षार्थ खटिएपछि उता अङ्ग्रेजहरूले नेपालतर्फ आउने पानीको मुहान थुनिदिएपछि तिर्खाले छटपटाएका सत्तरी जना भन्दा बढी युवाहरू हातमा नाङ्गो खुँडा खुकुरी बोकेर किल्लाभन्दा बाहिर निस्केपछि हाम्रा गोर्खाली शत्रुहरूका लागि थिए र कहिले आक्रमण गर्ने आत गरेका थिएनन् र नालापानीको नेपालले सहजै आफ्नो पक्षमा पार्न सफल भएको थियो भनेर भन्ने छ त्यसपछि नालाबानी युद्ध नेपालले जित्यो नेपाली जितेपछि जयथकको युद्ध भयो जैथकको युद्धमा पनि नेपालले जित्यो शिवराजको युद्ध भयो जित्यो त्यसपछि अठार सय अठार सय बहत्तर वैशाख तिन गते देउथल वा सूर्यगढको थुम्कुमा अठार सय बहत्तर वैशाख तिन गते देउथल वा सूर्यगढको थुम्कुमा अड्डा जमाएर बसेका अङ्ग्रेज फौजमाथि नेपाली आमाका वीर सपुत त्रिहत्तर वर्षीय भक्ति थापाले लडे र अठार सय बहत्तर वैशाख छ गति अखर लोनीले चलाएको गोलीदा भक्ति थापाको देहान्त भयो र तिहत्तर वर्षको उमेरमा समेत सत्तरी वर्ष त्रिहत्तर वर्षको उमेरमा समेत अङ्ग्रेजसँग लडेको भनेर भक्ति थापाको लास्टलाई ससम्मान साथदो सल्लाह उडाएर नेपालतर्फ अङ्ग्रेजले फिर्ता गर्यो र त्यसपछि अन्तत नेपालले देउथल ख्युद्ध हार्यो देउथलको युद्ध हारेपछि अन्त त हुने नै भयो मलाउको युद्ध मलाउको युद्ध अन्तिम युद्ध हो नेपालबाट नेपालबाट मलाउको युद्धमा अमरसिंह थापा र उताबाट ल जसपा था। थापा यताबाट अमरसिंह थापा जसपाउ थापाले भाग लिने भयो भने उताबाट जिलेप्सीले भागिने भयो जिलेप्सी र अमरसिंह जिलेप्सी भनेको इन्डियन सेनापति अङ्ग्रेज सेनापति भनौँ जिपिप्सी र अमरसिंह थापाको बिचमा घमासन युद्ध हुँदा अमरसिंह थापाले त लगाएको गोली लगा हानेको गोली लगाएर जिलेप्सी मऱ्यो जिलेप्सी मरिसकेपछि अब नेपालीहरूले के गरे त भन्दा सेनापति नै मरेपछि हामीले जित्यौँ भनेर नेपाली फौज के भयो भन्दाखेरि पछाडि हट्यो हटेपछि उताबाट नयाँ नेतृत्व आयो अक्टर लोनीको अक्टर लोनी हात हत्यार सहित सुजित भएर हातत्यार सहित सुजजित भएर आयो यताबाट नेपाली फौज ढुङ्गा मुडाको भरमा लड्नुपर्ने नेपाली फौज अक्टर लोनीको सामु टिक्न नसकेपछि अमरसिंह थापालाई अक्टरले म तपाईँलाई दक्षिण एसियाको राजा बनाइदिन्छु दक्षिण एसिया किन्ने पैसा दिन्छु मसँग मिल्न आइजा भनेपछि अमरसिंह थापाले मलाई स्यालको सिनो खाने कुकुर नसम्झ म बाघको डम्मर हुँ भन्ने जवाफ अमरसिंह थापाले फर्काएका थिए र अन्त नेपालले हार्नु पर्यो र त्यस्तै अपमानजनक सुगरी सन्धि नेपालले सहनु पर्यो अब त्यति बेला अब त्यसपछि अठार सय पन्ध्र डिसेम्बर अठार सय पन्ध्र डिसेम्बर छब्बिसमा अठार सय पन्ध्रको डिसेम्बर छब्बिसमा इस्ट इन्डिया कम्पनी सरकारको तर्फबाट लेफ्टिनेन्ट जनरल ब्राडसाले हामीले त्यो युद्ध हारेपछि नौ बुधे सुगौली सन्धि पठाए साथीहरू अहिले धेरै चाहिँ यो सीमा विवादका कारणले सुगौली सन्धि सुगौली सन्धि धेरैजनाले भनेका छन् के हो त्यो अब तपाईँले बुझ्नु चाहिँ सर र सुन्नु होला सुगौली सन्धि भनेको सुगौली भन्ने ठाउँमा भएको सन्धि हो तो अठार सय बठार सय बहत्तर विक्रमसम्म अठार सय बहत्तर फागुन सत्ताइस मार्च तिनमा भएको थियो साथीहरू चारबाट लागू भएको थियो हस्ताक्षर चाहिँ हस्ताक्षरमा भएको थियो तर उनीहरूले पहिले गरेका थिए कि अठार सयार सय पन्ध्र डिसेम्बर छब्बिसमा इस्ट इन्डिया कम्पनी सरकारको तर्फबाट लेफ्टिनेन्ट जनरल ब्राड शाले हस्ताक्षर गरेर पठाएको सन्धिलाई हामी सुगौली सन्धि भन्छौँ त्यहाँ के भनेको थियो भाइ नेपाल सर त्यहाँ के भनेको थियो भन्दाखेरि नेपाल सरकार र इस्ट इन्डिया कम्पनी सरकार बिच सदा चिरस्थायी मैत्रीपूर्ण सम्बन्धका नेपालले दाई बजीका भूभागहरू गुमाउने त्यस्ता भूभागहरू प्रति अङ्ग्रेज सरकारको आधिपत्य कायम रहने नेपाली काली राप्ती राती पारे हो त्यही कालीको विवाद हो कि यहाँनिर महाकाली र काली भन्ने कुरा चाहिँ भनेको जस्तै डिपुलेख र लिम्पियाधुरा पहिला पहिला तपाईँहरूले पढ्ने बेलामा डिपुलेख एउटै हो भन्ने पढ्नुहुन्छ नि डिपुलेख र लिम्पियाधुरा त सत्ताइस सत्ताइस किलोमिटर माथि धेरै टाढा पर्छ त्यसको पोइन्ट भनेको माथि हो त्यो भएर त अब जस्तै काली नदी र महाकाली नदी भन्ने अहिले यहाँ काली, काली र महाकाली दुइटा छन् भन्ने विवाद छ नि त्यहाँ महाकाली भन्ने नदी छन् लेखा छैन सुगल टिटीमा काली नदी नै लेखा छ काली नदीको मुहान भनेको कहाँ हो भन्दाखेरि लिम्पियाधुरा होली पुलेको होइन त्यस कारणको लागि त्यही हो अहिलेको विवाद भनेको जस्तै तिन सय बहत्तर जस्तै अब अहिले विभिन्न किसिमको क्षेत्रफल आएको छ त्यो क्षेत्रफल आधिकारिक होइन त्यो फेसबुकमा चाहिँ चर्चा पाउनुलाई न्युजहरूले लेखिरहेका छन् तर अब त्यहाँ तिन सय बहत्तरको एग्रिमेन्ट भएको थियो कि खास चाहिँ तपाईँलाई जस्तै नेपालको जियोग्राफी पढाउँदाखेरि मैले भनेको थिएँ तपाईँलाई पढाएँ मैले जस्तो त्यो इन्डिया र चाइनाको बिचमा टु थाउजन्ड फिफ्टिनको दुई हजार पन्ध्र मे दुई हजार पन्ध्र मे पन्ध्रमा टु थाउजन्ड फिफ्टिन मे फिफ्टिनमा चाहिँ एउटा एग्रिमेन्ट भएको थियो कि इन्डिया र चाइनाको बिचमा त्यहाँ एउटा ट्रान्जिट बनाएर जाने भन्ने विषयमा दुई हजार पन्ध्रमा एग्रिमेन्ट भएको थियो त्यति बेला नेपाल सरकार केही बोलेन उनीहरूले चाहिँ एग्रिमेन्ट गरे तिन सय बहत्तर वर्ग किलोमिटर क्षेत्रफलमा तिन त्रिदेशीय ट्रान्जेसन पोइन्ट बनाउने इन्डिया र चिनको चाहिँ व्यापारिक केन्द्र बनाउने भन्ने सहमति भएको थियो त्यो बेला नेपालले बोलेन त्यसरी त्यही फाइदा उठाएर पछि तिनीहरूले त्यहाँ ट्र्याक खोले त्यहाँ खोलेर रा, त्यो राजमार्ग उद्घाटन भएपछि बल्ल थाहा भयो हामीलाई त्यही भएर अब काली र महाकाली भनेको चाहिँ जस्तो अब लिपुलेको एउटा पोइन्ट हो भने लिम्पियाधुरा माथि पर्छ त्यो लिम्पियाधुराको मुहान काली नदीको मुहान बल्ल लिम्पियाधुरा हो कि तर सुगली सन्धि अनुसार काली नदीको मुहान लिम्पियाधुरा भएको हुनाले काली नदी भन्ने शब्द राखेको हुनाले त्यो भूमि नेपालको हुनुपर्छ भनेर नेपालले दावेदार पेश गरेको छ तर हाम्रो प्रमाण इन्डियाको भन्दा स्ट्रङ पनि छ त्यसपछि काली नदी काली राप्ती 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 भनेको त्यति बेला त अब दाङ यहाँ बुटोलसम्म इन्डियाको थियो नि त भनेको अङ्ग्रेजको थियो नि त बुटोल शिवराजको युद्धमा त अब हामीले सब हार थियौँ पछि उनीहरूले दा यो बुटोल शिवराज फिर्ता दिएको अनि त्यही शिवराज फिर्तातिर त जस्तै दुई जस्तै नेपाली काली राप्ती पारी महाकाली पारि बुटोलतिरका बुटोल शिवराजतिर शी, बुटोल सम्पूर्ण भूभाग गुमाउनु पर्ने इस्ट इन्डिया कम्पनी सरकारको आधिपत्यु भूभागमा हुने नेपालका राजाले कुनै पनि अधिकारको सिर्जना गर्न नपाउने नेपालका राजाले काली पारिका जनतासँग अब हेर्नु कालीपालिका जनता भनेको त्यो काली परेको उताको काली भनेको लिम्पियाधुरा पारिको हो त्यो पनि त हाम्रो भूभाग थियो त पूर्वमा मेची टिस्टा पश्चिममा काँगडा पुगेथ्यौँ कुन शक्तिको सामु हामी कहिले झुकेको थियौँ भन्दै पढ्नुहुन्छ नि हाम्रो वियत नेपालको क्षेत्रफल त दुई लाख सडसठी हजार पाँच सय पचहत्तर वर्ग किलोमिटर हो त दुई लाख सडसठी हजार पाँच सय पचहत्तर वर्ग किलोमिटर हो वियत नेपालको ग्रेटर नेपालको हेमसेन थापाको पालक नेपालको पूर्वमा मेचीदेखि पश्चिममा टिस्टासम्म पछि हाम्रो टिस्टादेखि यताबाट अलिकति सतलजबाट घटेर सम्म आउँदा घटेको हो कि पछि हाम्रो त्यसपछि घट्दाखेरि हाम्रो दुई लाख चार हजार नौ सय सत्र भएपछि पाँच सय सोह्र पनि भन्ने गरिन्छ दुई हजार नौ सय सत्र भने छ सुगल टिटीले दुई लाख दुई लाख नौ दुई लाख चार हजार नौ सय सत्र हाम्रो त्यति बेलाको भाग थियो अनि घटेर पछि सुगल टिटी हुँदा हाम्रो क्षेत्रफल घटेको त्यो कार्यको विवाद छ है त्यस कारण नेपालको क्षेत्रफल पुनः रिभाइज गर्नुपर्छ भन्ने कारण त्यो पनि हो कि जस्तै सगरमाथा नेपालले बल्ल अस्ति भर्खरै गरेर एउटा टोली गर्न त नाइन्टिन ट्वेन्टी वानमा ब्रिटिस सर्वले नाप्दिएको सगरमाथाको चाहिँ आठ हजार आठ सय अडचालिसै पढिरहेको छ नि हामीले होइन हुनु त त्यस कारणले गर्दाखेरि त्यो रिभाइज हुनुपर्छ क्षेत्रफल भन्ने कुरा भएको अर्को कुरा भनेको त्यो सुगली टिटीमा चाहिँ नेपालका राजाले कालीपालिका जनतासँग कुनै पनि सम्बन्ध राख्न नपाउने साँठान गर्न नपाउने नेपालका राजाले क्षतिपूर्ति बापत दुई लाख रुपियाँ यही यो कुरा दुई लाख रुपियाँ सुगोली टिटीमा नेपालका राजाले इस्ट इन्डिया कम्पनी सरकारबाट प्रतिवर्ष त्यो क्षति भुवा गुमाए बापत दुई लाख रुपियाँ क्षतिपूर्ति पाउने भन्ने थियो त्यस्तो क्षतिपूर्ति बापतको रकम नेपालका राजाले मनोमानी ढङ्गले खर्च गर्न पाउने भन्ने थियो तर त्यो दुई लाख रुपियाँ पछि अठार सय सोह्रमा सम् अठार सय सत्रमा नेपालले के भनौँ भने दुई लाख रुपियाँ हामीलाई चाहिँदैन तर बुटोल शिवराज फिर्ता ल्याऊ दुई लाख रुपियाँ पैसा चाहिँ बुटोल शिवराज ल्याऊ हामीलाई भनेर शिवराज भन्छ त अहिले कपिल वस्तुको त्यो शिवराजले फिर्ता दिएको हामीलाई दुई लाख रुपियाँ हामीले लिन छोडेको त्यही भएर त पछि उन्नाइस सय तेइस डिसेम्बर एकतिस नाइन्टिन नाइन्टिन ट्वेन्टी थ्री डिसेम्बर थर्टी वानमा चन्द्र शमशेरका पालामा नेपाल र इस्ट इन्डिया इस्ट इन्डिया कम्पनी सरकारको बिचमा नेपाललाई आन्तरिक तथा बाह्य दृष्टिकोणले औपनिवेशिक पञ्चायतमा नरहेको सार्व स्वतन्त्र मुलुकको हैसियतको मान्यता दिने गरी सन्धि भएको छ त्यही भएर त त्यो त्यति बेला रिप्लेस गर्यो भनिन्छ नि हामीले त्यति बेला कोस हो त्यति बेला हामीले बुटोल शिवराज फिर्ता पाएको र दुई लाख रुपियाँ नपाएको हो कि त्यही हो खास भनेको अनि अर्को कुरा भनेको इस्ट इन्डिया कम्पनी सरकारको तर्फबाट लेफ्टिनेन्ट जनरल बराड शाहले बराड शाहले हस्ताक्षर गरेका हुन् बराड शाहले पठाएको सन्धिलाई नेपालका राजाले पन्ध्र दिनभित्रमा स्वीकृति दिलाइसक्नुपर्ने भन्ने कुरा कुरा भयो फेरि अब पन्ध्र दिनभित्रमा स्वीकृति दिलाइसक्नु भन्ने कुरा भयो तर यता के भयो त भन्दाखेरि अमरसिंह थापालाई सही गर भने तर अमरसिंह थापालाई सही गर भनेपछि के भयो त भन्दाखेरि देश र जनताका लागि घाँटी रेटिएर मर्न तयार छु तर म सुगरी सन्धिमा सही गरिदिन भने अमरसिंह थापाले भनेपछि अब त्यो त पाँच दिन दस दिन बिस दिन पन्ध्र दिनको म्याच दिएको थियो पाँच दिन दस दिन बिस दिन एक महिना दुई महिना तिन महिना तिन महिना बयानब्बे दिनका दिन के खबर आयो भन्दाखेरि सुन्नु है सुगोली टिटी इन्डियाले इस्ट इन्डिया कम्पनी सरकारले गरेको तिरानब्बे दिनका दिन मात्रै नेपाल सरकारले गरे हो त्यसपछि उताबाट के खबर आयो भने नेपालले सुगली टिटीमा हस्ताक्षर गरेन भने नेपाललाई अक्टरलको नेतृत्वमा नयाँ र नेपाल पुरै ध्वस्त हुँदैछ भन्ने खबर सुनेपछि त्यति बेला राजा गिरवान थिए के अरे हेमसेन थापा प्रधानमन्त्री थिए अनि त्यो खबर सुनेपछि भीमसेन थापालाई बोलागिर बाँड्ने के छ भीमे तेरो रायो भनेपछि महाराज सरकार दुईवटा कुरा हुन्छ या जति छ त्यति भूभागमा सन् सुगरी टिटी बुझाएर हामी स्वतन्त्र मुलुकको हैसियतमा साधनसत्ता सम्पन्न मुलुकमा बस्ने या अङ्ग्रेजको गुलाम बन्ने हामी लडियो भने हाम्रो हात तिहार सुजति छैन हामी सेनापति हाम्रो राम्रो पर्फर्मेन्स छैन त्यस कारणले हामी हारिन्छ त्यस कारणले हाम्रो भूभाग सबै उनीहरूले जान्छन् र उनीहरूको हामी गुलाम भएर बस्नुपर्छ होइन यही भूभाव चित्त बुझाएर सन्धि गर्ने भने हामी सार्व सत्ता हुन्छौँ भनेपछि के छ तेरो विचार भनेर उनले सोद्धाखेरि मेरो विचार सुगौली चिठी गर्नुपर्छ महाराज सरकार भनेपछि ल तुरुन्त बोलाएर गराउने भनेर गरा। गजराज मिश्रलाई र चन्द्रशेखर उपाध्यायलाई बोलाएर पुछ्रेछ गराएर अठार सय सोह्र मार्च तिनका दिन त्यो राति त्यो सन्धि बुझाएर अठार सय सोह्र मार्च चारदेखि सुगली चिठी कार्यान्वयनमा आयो र त्यसपछि त्यही कुरा सुगली सन्धिमा भएका धाराहरूलाई सहन नसकेर गोसाई कुण्डमा गह आत्महत्या गरेर विरक्ति र आत्महत्या गरेर मर्ने नेपाली आमाका वीर सपुत व्यक्तित्वको अूको नाम हो अमरसिंह थापा था। अम्बरसिंह थापा त्यसरी चाहिँ गोसाई कुण्डमा गएर कठ्यान दिएर मरेका थिए भनेर भन्छ कारण के हो त भन्दाखेरि सुगरी चिट्ठी हो अब यहाँनिर चाहिँ गिरवाणयुद्ध विक्रम शाहपछि गिरवाणयुद्धको छोरो आयो राजा राजेन्द्र अब म कोत पर्व भण्डारखाल पर्व अलौ पर्व राणा शासन सम्म जान्छु ध्यान दिएर हेर्नु होला यसको थोरै कहानी बुझ्नुपर्छ तपाईँ त्यसपछि खास के हो अब कहानी के भयो त भन्दाखेरि अब भीमसेन थापा मऱ्यो सुगौली टिटी पनि भयो अब रा गिरबाडीको छोरो कुन बन्यो राजेन्द्र बन्यो तर राजेन्द्रले दुईटी श्रीमती बिहा गराएको थियो जेठी श्रीमती साम्राज्य लक्ष्मी र कान्छी श्रीमती राज्यलक्ष्मी तर साम्राज्य लक्ष्मी सुधी कान्छी श्रीमती राज्य लक्ष्मी बाठी एकदम चतुर्याँ अब साउता कि बाठी नै भएर आउने भाइ त्यसपछि साम्राज्य लक्ष्मीबाट छोरो सुरेन्द्र जन्मेको राज्य लक्ष्मीबाट छोरो रणेन्द्र जन्मेको यहाँ चलखेल के गरियो त भन्दाखेरि निरन्तरतालाई करम मङ्गता गर्न खोजियो जेठी श्रीमती साम्राज्य लक्ष्मीको छोरो सुरेन्द्र राज्य हुनुपर्नेमा कान्छी श्रीमती राज्य लक्ष्मीको छोरो रणेन्द्र राजा राजा बनाउन चाह बनाउने कोसिस भयो त्यही भएर कुरा बिग्रो अर्को कुरा यो राजातिरको कुरा भयो प्रधानमन्त्री यो मोडल के थियो त भन्दाखेरि भीमसेन थापा रङ्गनाथ पौडेल पुष्कर शाह रणजङ पाण्डे फतेजङ फतेजङ थिए त्यति बेला प्रधानमन्त्री फत्तेजङलाई फत्तेजङलाई यहाँबाट चाहिँ निकालेर फतेजङ राम्रो छैन भनेर निकालेर माथवरसिंह थापा प्रधानमन्त्रीमा ल्याएको थियो अठार सय उनासयमा माथवरसिंह थापा पछि माथवरसिंह थापालाई चाहिँ के बताउँदाखेरि जङ्गबहादुरका मामा मा भीमसेन थापाका भतिजा माथवरसिंह थापा हुन् के अरे अनि माथवरसिंह थापालाई ल्याइसकेपछि माथवर सिंह थापा भनेको ला चाहिँ अलिकति स्वभावको राजालाई मान्छे नगर्ने राजा राणालाई मान्छे नगर्नेपछि अठार सय अठार सय छ्यानब्बे अठार सय छ्यानब्बे सन्तानब्बेतिर हो राजा राजेन्द्र तराईमा शिकार खेल्न गएको बेलामा जङ्गबहादुर पनि गएका थिए जङ्गबहादुर गएको थियो तर जङ्गबहादुरति त बिस वर्षको थियो राजासँग यक हात्ती सत्नी सम्हाल्ने कुस्ती खेल्ने बागबजी हाम फाल्ने सब कुरा देखाइदियो जङ्गलमा जङ्गबहादुरले त्यो भएर जङ्गबहादुरलाई प्रभावित भएर राजा राजेन्द्रले जङ्गबहादुरलाई आफ्नै घर ल्याएर राखेका थिए तर जङ्गबहादुर फेरि स्त्री लम्पड थियो बिस वर्षको तन्दरी केटो वंशले उम्लेको त्यहाँ कुन चाहिँ राजाकी छोरीलाई चाहिँ च्याप्प राम्री देखेछ च्यापचुप पारेर समाएछ समाएपछि त त्यहाँ भाँडवैलो भयो भाँडवैलो भएपछि मामा कहाँ गयो कुदेर र मामा मलाई यसो यसो मैले बिठाइ गरेँ मलाई समस्या पऱ्यो भनेर माथर सिंह थापा कहाँ गएर भनेपछि होइन भान्जा मैले अहिले तिमीलाई सहयोग गर्न सक्दिनँ र यो राजनैतिक सत्ताक्रममा मामाले भान्दा र भान्दाले मामालाई बिर्सन पर्छ त्यस कारणले अहिले मैले तिमीलाई सहयोग गर्न सक्दिनँ भनेपछि ल ठिक छ भनेर जङ्गबहादुर त्यहाँबाट भागेर राजा राजेन्द्र कहाँ गएर ढोक गरेर माफी मागेर बस्यो अब राजा राजेन्द्रको जङ्गबहादुरको मामा प्रति के भयो त भन्दाखेरि वितृष्ण भयो त्यसपछि राजा राजेन्द्रले पनि माथर सिंहथापालाई मन नपराउने जङ्गबहादुरले मन पनि मन नपराउने भएपछि अब यसलाई कसरी हटाउने भनेर राजा रानीले एक दिन गफ गरिराखेका होला जङ्गबहादुर पुग्यो पुगेपछि महाराष्ट्र सरकार यसको एउटा विकल्प छ यदि मामालाई उडाउने हो भने मैले सुपारी लिन्छु भनेर मा जङ्ग राणा उच्च राजा राजेन्द्रबाट प्रिय पात्र बन्नका लागि मामा उडाउने सुपारी जङ्गबहादुरले लियो लिएपछि राति चाहिँ तपाईँको राति अब मामालाई भा मामा कहाँ जान भान्जालाई त केही रोक्टोकनी बन पेस्तोहरू बोकेर जङ्गबहादुर गयो गइसकेपछि मामा के छ हल्काबार भनेपछि ठिक छ भान्छ भनेपछि ल अब राजनीतिक सत्ताक्रममा मामाले भान्जेर भान्जाले मामालाई बिर्सन पर्छ भनेपछि अब के भनेर म त बिर्सन बाध्यमा भने ड्याङ ड्याङ गोली ठोकेर एकै फार्म चाहिँ माथवर सिंह थापालाई मारिदियो माथवर सिंह थापालाई जङ्गबहादुरले मारेपछि अब प्रधानमन्त्री कसलाई बनाउने भन्ने विषयमा के बताउँदाखेरि विवाद भयो कसलाई बनाउने भने राजा राजेन्द्र कि कान्छी श्रीमती राजे लक्ष्मीले उसलाई चाहिँ राम उसलाई के भने गगन सिंहलाई बनाउनु पर्छ भन्ने राजा राजेन्द्र भन्ने कसलाई बनाउने फत्ते जङ्गलाई नि फतेलाई बोलाउनु पर्छ इन्डियाबाट भन्ने कुरा भयो अनि त्यसै रानी राजे लक्ष्मीको नाट हो त्यो गगन सिंह भनेपछि अब त्यो उसलाई अर्को उसलाई चाहिँ राजा राजेन्द्र राजको कुरा अलिअलि थाहा थियो तर परमाणु सहित थाहा थिएन त्यस कारणले राजा राजेन्द्रलाई बडो टेन्सन मार्थ्यो एकदिन राजा राजेन्द्रले शराब पिँदै थिए त्यही बेला जङ्गबाद पुग्यो महाराज सरकारको मैले दुःख बोध गर्न सक्छु भनेपछि र मलाई दुःख छ भनेपछि त्यो बोध म गर्न सक्छु हजुरले भनिबक्सियोस् के गर्ने म तयार छु भनेपछि र यसो यसो छ के गर्ने भनेपछि चाहिँ यो यो भयो अब गगनलाई बनाउने भने रानीले मलाई फत्यलाई बनाउन मन छ के गर्ने हो भन्नु भनेपछि महाराज सरकार हजुरलाई मैले एउटा कुरा भन्छु हजुरले मानिबक्सन केही भनेपछि यसको अन्तिम उपाय गगनलाई उडाइदियो जङ्गबहादुरले गर्छ त भनेपछि महाराज सरकारका लागि ज्ञान दिन तयार छ जङ्गबहादुर भनेर गगनलाई उडाउने आदेश उडाउनेबाट पायो भन्दाखेरि राजेन्द्रबाट र त्यति बेला जङ्गबहादुर बाठो भयो बा। लाल झा भन्ने नामको एउटा चाहिँ केटालाई पठाएर त्यो गगन सिंहलाई गोली ठोकेर गगनलाई अठार सय एकतिस भाद्र अठार सय उन्नाइस सय तिन भाद्र एकतिस गते गगनलाई मारे गगनलाई मारेपछि कोत पर्वको ऐतिहासिक घटनाक्रम सुरु भयो के छ कति बेलासम्म पचपन्नसम्म हो सर कहाँ जानुभयो हजुरले नौ बजीसम्म लिएको छ हजुर सन्ताउन्नसम्म गइसे हजुर सन्ताउन्नसम्म अब तिन मिनट ल है त अनि त्यसपछि राजा राजेन्द्र राजा राजेन्द्र अब हेर्नु है दुईटा कुरा छ राजेन्द्रले फतेलाई बनाउने राजेन्दा गगनलाई बनाउने अब गगन त उडाइहाल्यो अब त्यहाँबाट बल्ल कहानी सुरु भयो कि रा सुन्नु अब त्यहाँनिर राजा राजेन्द्रका दुईवटा श्रीमती थिए साम्राज्य लक्ष्मी र राज्य लक्ष्मी लक्ष्मी साम्राज्य भएका राज्यलक्षी श्रीमती राज्य लक्ष्मीले आफ्ना छोरा सुरेन्द्रको ठाउँमा रणेन्द्रलाई राजा बनाउन चाहन्थे राणा रणेन्द्रलाई रा, राजा बनाउने काममा मन्त्री परिषदका प्रिय पात्र गगन सिंह खवासले हुन्छ भन्ने आश्वासन दिएका थिए तर गगन सिंह खवास र रा रानी राज्य लक्ष्मीको बिचको अनैतिक सम्बन्ध राजा राजेन्द्रलाई थाहा भइसकेको थियो र त्यसपछि त्यही मौकामा उन्नाइस सय तिन भाद्र एकतिस गते राति गगन सिंह खवासको हत्या भएको कुरा उनका छोरा ओजिर सिंहबाट राज्यलक्ष्मीले थाहा पाउछिन् र मेरा गगनलाई कसले मारो भनेर रानी त्यहाँ उफ्रे बिगुल बजाउन लाग्छिन् बिगुल बजाउने आदेश दिएपछि उन्नाइस सय तिन असौ दुई गते राति कोर्टको पटाङ्गिनीमा उच्च पदस्थ व्यक्तिहरूको भेला हुन बिगुल बजाउने आदेश रानीबाट आयो सबै भाइ भाडहरू भेला भए भेला भइसकेपछि अभिमान सिंह बस्नेतलाई रानीले चाहिँ भने हे अभिमान सिंह बस्नेत मलाई बरकेश्वरी पाण्डेमाथि शङ्का छ मेरो गगनलाई बरकिशोरी पाण्डेले काटेको हुनुपर्छ त्यसलाई काट भनेर रानीले हराए तर अभिमान सिंह बस्नेतले बरकेश्वरी काण्डेलाई पाण्डेलाई काट्न मानेनन् नमानेपछि शक्तिले उन्माद भएको जङ्गबहादुर राणा आफ्नो हात हतियार भाइ भारदार सहित कुटको पटाङ्गिनीमा प्रवेश गर्दछ र राजाको मन त उसले जितसकेका छ रानीको मन जित्न भन्दै अभिमान सिंह बस्नेत बरकिशोरी पाण्डे लगायतका चार सय जना व्यक्तिको रगतको काटेर खोलो बगाइदिएको घटनालाई नेपालको इतिहासमा कोत पर्व भनिन्छ अब एउटा कुरा त्यहाँ त्यहाँनिर तपाईँलाई यो त कथा अब त्यहाँनिर सोध्न सक्ने एउटा कुरा भनेको गगन हत्या कसले गरौँ लाल झाले गरौ गगन हत्या कहिले भयो उन्नाइस सय तिन भदौ उन्नाइस सय तिन भदौ एकतिस गते भयो कोत पर्व कहिले भयो उन्नाइस सय तिन असौ दुई गते भयो त्यसपछि कोत पर्वमा पहिलो मारिने को अभिमान सिंह बस्नेत हो अभिमान सिंह बस्नेतलाई गोली हान्ने पहिलो मान्छेको युद्धवीर अधिकारी हो युद्धवीर अधिकारी कतिजना मान्छे मर्या थिए चार सयजना मान्छे मर्या थिए भारतमा यो काण्ड कुनसँग तुलना हुन्छ कोत पर्व भन्दाखेरि उन्नाइस सय उन्नाइसमा भारतको जलियावाला बाघ हत्याकाण्डसँग समेत तुलना गर्न सकिन्छ र महात्मा गान्धीका पालामा जलियावाला बाघ हत्याकाण्ड चार सयजना मान्छेलाई एउटै ठाउँमा राखेर गोली ठोकिएको थियो त्यही काण्डसँग कोत पर्वको पनि तुलना हुन्छ र कोत पर्व चाहिँ कोत पर्वसँग तुलना हुन्छ र कोत पर्व मचिएपछि त्यो कुरा राजा राजालाई त्यति थाहा भएन रानीले त्यो विदमसँग मचाएपछि राजा राजेन्द्रको इन्ट्री हुन्छ कोत पर्वमा राजा राजेन्द्रले जङ्गबाजुलाई सवासित राम्रो रा काम गरिस् भनेर सुरेन्द्रको गाड बनाइदिन्छ सुरेन्द्रको गाड बनाएको कुरा कसलाई मन पर्दैन रानी राज्य लक्ष्मीलाई मन पर्छ रानी राज्य लक्ष्मीलाई मनपर्दैन राज्यलक्ष्मीलाई मन नपरेपछि जङ्गबहादुरलाई बोलाएर ओ जङ्गे गरेस् खबरदार मेरा छोरा सुरेन्द्रको ठाउँमा रडेन्द्रलाई राजा बनाइनस् भने तेरो खरियत छैन भनेर रानीले जङ्गबादीलाई हप्काउँछ हप्काएपछि हस मारने हजुरले भने के हुन्छ भनेर जङ्गबादीले वचन दिन्छ वचन दिएपछि वचन त जङ्गबादी दिन्छ तर रानीको इच्छा पुरा गर्न सक्दैन र नसकेपछि त्यसको एक महिनापछि रानीले फेरि जङ्गलबादुलाई मार्ने प्लान अनुसार भण्डारखाल पर्वको आयोजना गर्छिन् र उन्नाइस सय तिन कात्तिक बाह्र गति भण्डारखाल बगैँचामा रात्रिभोजको आयोजना गरेर जङ्गबादूलाई कोत पर्व हुँदा प्रधानमन्त्री को थियो भन्नुभएको छ कोठ पर्व हुँदाखेरि फतेजङ मारिएका थिए कि एउटा फतेजङ चौतारा हुन है कोद पर्व हुँदाखेरि त्यसपछि त्यो फतेजङ कोत पर्वमा मारिने प्रधानमन्त्री फतेजङ टाइम पनि भयो फेरि अर्को अझै एक दिन पढाउनु पर्ने भयो सर थ्याङ्क यू भेरी मच सर मित्र सर यो राम्रो तरिकाले गयो कि सेसन म त मन्त्र मुग्ध भएर सुनिरहेको छु हजुर एकदमै इन्ट्रेस्टिङ हजुर यो कलेज छ नि हजुर आर्मीको यो मेजर भइसकेपछि पढ्नुपर्छ यो हिस्ट्रीहरू होइन मिलिट्री हिस्ट्रीमा यी यीहरू पढाएको कुराहरू सबै आउँछ अब यसपालि चाहिँ हाम्रो त्यो सेसनमा हजुरलाई म राख्ने कोसिस गर्छु हजुर त्यहाँनिर थ्याङ्क यू भेरी मच सर अब नेक्स्ट वेन्सडे फेरि भेट्छु होइन हजुर ओके ओके सर ओके थ्याङ्क यू थ्याङ्क यू भेरी मच सर वेलकम सर नमस्ते हजुर